ओके ल सुरु गरौँ हाम्रो नोड जेएसको इन्ट्रोडक्सनबाट। सो आई होप तपाईँहरूले नोड जेएसको बारेमा पहिला सुन्नु पनि भएको होला, भएको छैन भने पनि केही छैन, होइन? यु आर इन द राइट प्लेस टु लर्न। सो नोड जेएस सुरुमा कुरा गरौँ। यो नोड जेएस भनेको हाम्रो जाभा स्क्रिप्टको एउटा रन टाइम इन्भाइरोमेन्ट हो, है त? अब यो रन टाइम इन्भाइरोमेन्ट भन्ने चाहिँ कस्तो भन्दाखेरि, तपाईँलाई जाभा स्क्रिप्ट ओरिजिनल्ली हाम्रो ब्राउजरमा रन गर्नुलाई यो बनाएको थियो, होइन? हाम्रो ब्राउजरमा स्टेट म्यानेजमेन्टहरूको गर्नु लागि, एनिमेसन्सहरूको लागि, त्यसको लागि जाभा स्क्रिप्ट ओरिजिनल्ली इन्भेन्ट भएको थियो। बट पछि 2007 or 8 आर नट स्योर, त्यस्तै अराउन्ड एकजना प्रोग्रामर रायन डाल भन्ने उसको नाम थियो होला सायद, उहाँले यो त्यो प्रोग्रामरले नोड जिएस त्यति बेला बनाउनु भएको थियो भनौँ। अनि यसले के गर्थ्यो भन्दाखेरि, हाम्रो त्यो जाभा स्क्रिप्टलाई हाम्रो लोकल मसिन, हाम्रो कम्प्युटरमै रन गर्न सकिन्थ्यो, हाम्रो सर्भरमै रन गर्न सकिन्थ्यो लोकल्ली, विदाउट एनी ब्राउजर, है? सो त्यसले गर्दा के भयो भन्दाखेरि, हामी यो नोड जिएसको युज गरेर हामीले एप्लिकेसन्सहरू वेब सर्भरमै, सर्भरको एप्लिकेसन एपिआईहरू हामीले बनाउन सक्यौँ, है? अब जाभा स्क्रिप्ट भनेको ओरिजिन खासमा भन्नुपर्दा फ्रन्ट एन्डको लागि मात्रै युज हुन्थ्यो ओरिजिनली, बट पछि नोड जिएस भइसकेपछि, अब विथ द हेल्प अफ नोड जिएस एन्ड अदर नोड जिएस फ्रेमवर्क्स, हामी सर्भर एप्लिकेसनहरू बनाउँछौँ, वेब एप्लिकेसन्सहरू बनाउँछौँ, होइन? नेक्स्ट स्लाइड हेरौँ, यहाँ मैले लेखेको छु वेब एप्लिकेसन, अनि एपिआई रियल टाइम एप्लिकेसन पनि बनाउँछौँ, होइन? अनि अब यो नोड जिएस चाहिँ गुगल क्रोमको जाभा स्क्रिप्ट, गुगल क्रोममा युज हुने जाभा स्क्रिप्टको V8 इन्जिन छ, त्यो गुगलले बनाएको एउटा इन्जिन हो, होइन? यो युज गरेर चाहिँ यसले जाभा स्क्रिप्टको कोडलाई मसिन कोडमा कन्भर्ट गर्छ, सो द्याट आवर मसिन क्यान अन्डरस्ट्यान्ड वाट प्रोग्राम इट्स अल अबाउट, है? अनि अब नोड जिएसको आर्किटेक्चरको बारेमा कुरा गर्ने हो भन्दा, अब यो सिङ्गल थ्रेडेड इभेन्ट ड्रिभन आर्किटेक्चरमा यो बेस्ड छ। अब सिङ्गल थ्रेडेड इभेन्ट ड्रिभन आर्किटेक्चर भनेको चाहिँ के हो भन्दा, नेक्स्ट स्लाइडमा देखाउँछु, जस्तै फर इक्जाम्पल हाम्रो एउटा रिक्वेस्ट आयो ब्राउजरबाट, हाम्रो क्लाइन्ट भनेको अलवेज त्यही ब्राउजर हुन्छ अथवा युजर हुन्छ जसले चाहिँ ब्राउजरसँग हुन्छ, होइन? किनकि हाम्रो नोड जिएस अभियसली वेब एप्लिकेसनको लागि हो, सो ब्राउजरबाट एउटा रिक्वेस्ट आयो, लेट्स से फर इक्जाम्पल गेट युजर आइडी, है? अब त्यो रिक्वेस्ट के हुन्छ भन्दाखेरि, पहिले नोड जिएसले आफ्नो एउटा इभेन्ट क्यु, इभेन्टको क्यु भनेको एउटा लामो क्यु, क्यु भनेको थाहा छैन, होइन? त्यो लाइनमा, त्यो इभेन्टहरूको लाइनमा लगाइदिन्छ, अनि पालै पालो त्यो के हुन्छ, जस्तै त्यो क्युमा अरूहरू पनि इभेन्ट हुन्छ नि त, सो वान इभेन्ट एट अ टाइम उसले प्रोसेस गर्दै जान्छ। यो वान इभेन्ट एट अ टाइम किन मात्र यसले गर्छ भन्दा, किनकि यो सिङ्गल थ्रेडेड हो, सो यसले वान इभेन्ट एट अ टाइम मात्र यसले प्रोसेस गर्छ, अनि त्यो प्रोसेस भइन्जेलसम्म चाहिँ अरू प्रोसेसहरू अड्किँदैन। के हुन्छ भन्दा, जस्तै एउटा काम भइरहेछ भने अरू काम यदि सकियो भने उसले के गर्छ, त्यो इभेन्ट ट्रिगर गरेर त्यसलाई फर्काइदिन्छ। अब यसको चाहिँ एउटा फाइदा के हो भन्दा, जस्तै एउटा प्रोसेस आयो अरे, त्यो प्रोसेस एकदम टाइम कन्ज्युमिङ भयो, अब त्यो टाइम कन्ज्युमिङ भएपछि त्यो पछाडिको प्रोसेसहरू जुन हुन्छ त्यो अब त चल नचल्ने भयो, होइन? त्यो त अड्केर बस्ने भयो। अब त्यस्तो भयो भने त हाम्रो एप्लिकेसन त जा फ्रिज भयो नि त, होइन? त्यसले काम गरेन जस्तो ठान्छ युजरहरूले, सो त्यस्तो नहोस् भनेर के गर्छ भन्दाखेरि, त्यो काम गरेको त्यो जस्तै टाइम कन्ज्युमिङ टास्कहरू जुन छ त्यो ब्याकग्राउन्डमा चलिरहेको हुन्छ, अनि जब त्यो टास्क कम्प्लिट हुन्छ त्यो टाइम हुन्जेलसम्म अरू अरू यदि प्रोसेसहरू आएको थियो, अरू अरू इभेन्ट ट्रिगर भएको थियो भने तिनीहरूलाई पनि कम्प्लिट गरिदिन्छ अथवा तिनीहरूलाई पनि प्रोसेस गरिदिन्छ, है? अनि यो ब्लकिङ अपरेसन्सहरू चाहिँ यो वर्कर यो यो थ्रेडमा राखेको हुन्छ, अनि यता प्रोसेस सकिने बित्तिकै उसले एउटा इभेन्ट ट्रिगर गर्छ अनि फेरि पठाइन्छ, अनि अरू अरू अपरेसन चलिरहेको हुन्छ, जुन सकिन्छ त्यो पठाइन्छ। सो यसरी चाहिँ नोड जिएस काम गर्छ, है? अब यसको लागि डिटेलमा बुझ्नु पर्दा, सिम्पली बुझ्नु पर्दा, एउटा इभेन्ट आउँछ अथवा एउटा रिक्वेस्ट आउँछ, लेट्स से त्यो रिक्वेस्टलाई उसले आफ्नो इभेन्टको क्युमा लाउँछ, क्युमा राख्छ, अनि त्यो इभेन्ट पुलमा इभेन्ट्सहरू हुन्छन्, त्यो इभेन्ट्स प्रोसेस भइरहेको बेला जुन ट्रिगर सरी जुन चाहिँ प्रोसेस एन्ड हुन्छ अथवा सकिन्छ त्यो इभेन्ट ट्रिगर हुन्छ, अनि उसले त्यो एज अ रेस्पोन्स पठाइदिन्छ। सो यो एसिङ्क्रोनसली काम गर्छ, है? ओके, सो नोड जिएसको बारेमा यति कुरा
आर्किटेक्चर र वाट इट्स अल अबाउट हामी बुझ्यौँ होइन। अब नोड जिएस तपाईँहरूको मसिनमा इन्स्टल्ड छ कि छैन अब त्यो चेक गर्नलाई चाहिँ के गर्नु भन्दाखेरि तपाईँहरू आफ्नो टर्मिनलमा जानुहोस् है, चाहिँ आफ्नो टर्मिनल अथवा तपाईँहरूको लिनक्सको मसिन युज लिनक्सको अपरेटिङ सिस्टम युज गर्दै हुनुहुन्छ भने त्यहाँ टर्मिनल हुन्छ, हाम्रो यता विन्डोजमा कमान्ड प्रम्प्ट हुन्छ होइन। यसमा के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले नोड भनेर टाइप गर्नुहोस्, केही न केही आउँछ होला होइन। यस्तो आएन भने अथवा नोडको भर्जन चेक गर्दा पनि भयो, नोड ड्यास ड्यास भर्जन भनेर चेक गर्नुहोस् होइन। यदि तपाईँको भर्जन यसरी देखाएन भने त्यो के भन्छ भन्दाखेरि नोड इज नट इन्स्टल्ड अन युर मसिन भन्छ है। अब यदि त्यो त्यस्तो भनिएको छ भने के गर्नुहोस्, तपाईँहरू नोड जिएसको अफिसियल वेबसाइटमा गएर नोड जिएस इन्स्टल गर्न सक्नुहुन्छ। के गर्नुभन्दा नोड जिएस डट अर्ग भन्ने यसको एउटा अफिसियल वेबसाइट छ, सिम्पली तपाईँले त्यही नोड मात्रै लेख्नु भयो भने सुरुमा यही यही नै वेबसाइटको लिङ्क आउँछ हो नोड जिएस। अनि यहाँनिर अब कुन कुन अहिले भर्जन भनेको एउटा एलडिएस, एलडिएस भनेको लङ टर्म सपोर्ट भर्जन, यो चाहिँ 20.13.1 रहेछ। लेटेस्ट भर्जन चाहिँ 22.2.0, तपाईँले दुइटामा जुनै इन्स्टल गर्दा पनि हुन्छ, म चाहिँ प्रिफरेबली अब यो एलडिएस भर्जनै इन्स्टल गर्नु भनेर भन्छु है। तपाईँले डाउनलोड क्लिक गर्नुभयो भने यहाँनिर यो एउटा फाइल डाउनलोड हुन्छ, अनि त्यही युज गरेर तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। म चाहिँ गर्दिनँ किनकि मेरोमा अलरेडी इन्स्टल छ है। त्यस पछाडि यो इन्स्टल गरिसकेपछि फेरि एकचोटि यही नोड ड्यास ड्यास भर्जन लेख्दा पनि अब सर्टकटमा ड्यास भी मात्रै लेख्नुभयो भने पनि देखाउँछ है, ड्यास भी लेख्नुभयो भने नोडको भर्जन देखाउँछ कुन चाहिँ भर्जन तपाईँकोमा इन्स्टल भयो। अनि नोड जिएस सँगसँगै तपाईँहरूकोमा अर्को पनि एउटा प्याकेज म्यानेजर, नोडको प्याकेज म्यानेजर इन्स्टल हुन्छ जसलाई हामी एनपिएम भन्छौँ, त्यो पनि इन्स्टल भएको भनेर चेक गर्नु है। एनपिएम ड्यास भी हामी लेख्नु है, एनपिएम ड्यास भी लेख्दा भर्जन कति मेरो 10.5.2 भन्ने एनपिएमको प्याकेज इन्स्टल रहेछ है, यो नोट सँगसँगै आउँछ ओके। अलराइट, सो नोटको इन्स्टलेसन पनि भयो, इन्स्टलेसन गर्ने तरिका पनि भयो, एनपिएम प्याकेज पनि भने मैले होइन। अब कोड एडिटरको कुरा गरौँ है। अब तपाईँहरू कोड एडिटर सायद कसैले भिएस कोड युज गर्नुहुन्छ होला, कसैले सबलाइम टेक्स्ट होइन, कसैले अरू जेट ब्रेन्सको वेब स्ट्रमहरू युज गर्नुहुन्छ होला होइन। अब म चाहिँ प्रिफरेबली चाहिँ यो भिएस कोडलाई प्रिफर गर्छु किनकि भिएस कोड अलिकति मलाई के भन्नु इजी टु युज अनि अलिकति लाइट वेट छ होइन। सो म चाहिँ भिएस कोड प्रिफर गर्छु, तपाईँहरूलाई जुन चाहिँ जुनै पनि युज गर्दा हुन्छ होइन, तर म चाहिँ अब तपाईँलाई यही भिएस कोड युज गर्नु भनेर रिकमेन्ड गर्छु। यसमा अलिकति बढी एक्सटेन्सन्सहरू छ होइन, अनि यसको युजर बेस कम्युनिटी ठुलो छ, माइक्रोसफ्टले बनाएको फ्री अफ युज हो होइन, पैसा पनि तिर्नु पर्दैन, त्यो भिएस कोड युज गर्नु भनेर कुरा गर्छु ल। अनि अर्को भनेको अब भिएस कोडको एक दुईवटा एक्सटेन्सनहरू पनि इन्स्टल गर्दा हुन्छ, तर कुन कुन एक्सटेन्सन हो म तपाईँलाई पछि भन्छु र किन इन्स्टल गर्नु त्यो पनि म भन्छु। र फर्स्ट थिङ्स फर्स्ट, हामी अब नोडको एउटा प्रोग्राम सुरु गरौँ है त लेख्ने। म एउटा डिरेक्ट्री बनाउँछु हाम्रो नोड जिएस भन्ने, आजको डेट 2024 5 19 अनि ओके, हाम्रो भिएस कोडमा हाम्रो प्रोजेक्ट इनिसियलाइज भयो है। अब यसमा म एउटा फाइल बनाउँछु, लेट्स से त्यो फाइलको नाम इन्डेक्स डट जिएस है, तपाईँहरूले जे नाम राख्दा पनि हुन्छ। अब इन्डेक्स डट जिएस भनेको चाहिँ अब कस्तो हो भन्दा नोड जिएसको एन्ट्री पोइन्ट भनेको, यो प्रोग्राम सबभन्दा सुरुमा कुन चाहिँ पोइन्टलाई उसले खोज्छ भन्दाखेरि यो जस्तो इन्डेक्स जिएसलाई खोज्छ भनेर भनौँ न है। बट नट नेसेसरीले, अब कसै कसैले सर्भर डट जिएस पनि लेख्नुहुन्छ, कसैले एप डट जिएस पनि लेख्नुहुन्छ होइन, जुनै युज गर्दा पनि हुन्छ, तर प्रिफरेबली चाहिँ इन्डेक्स डट जिएस युज गर्नु। अनि अब अरू अरू एपको नाम दिँदाखेरि चाहिँ अहिले म तपाईँलाई देखाउँछु, यो इन्डेक्स डट जिएस र अरू नामहरू दिँदाखेरि के डिफ्रेन्स हुन्छ कि। सो इन्डेक्स डट जिएस मैले यो एउटा जावास्क्रिप्ट फाइल बनाएँ है। अब यो फाइललाई, यो फाइलमा म एउटा जावास्क्रिप्टको कोड लेख्छु, आइएम प्रिटी स्योर तपाईँहरू जावास्क्रिप्टको कोडसँग फेमिलियर हुनुहुन्छ होला होइन, सबैजना हुनुहुन्छ नि है। को को जावास्क्रिप्ट को जावास्क्रिप्ट प्रोग्रामसँग को फेमिलियर हुनुहुन्छ, कसैले एकचोटि हात उठाइदिनुहोस् त, कोही हुनुहुन्न भने।
कसरी जोइन गर्ने हो भनेर भन्नुभयो। के भन्नु थियो, यो त अघिको अघिको ल्याङ्ग्वेज होइन। राइट, सो आई गेस सबैजना जावास्क्रिप्टसँग फेमिलियर हुनुहुन्छ होइन। हजुर हुनुहुन्न, सुमना श्रेष्ठ, चन्दा राई, सरी सुमेश श्रेष्ठ, चन्दा राई, हजुरहरू जावास्क्रिप्टसँग फेमिलियर हुनुहुन्न हो। ओके, सो चन्दा राई भन्नुहोस् त, हजुरले लाइक नोड जेएस जोइन गर्नुभन्दा अगाडि कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पनि पढ्नु भएको थियो? पाइथन पाइथन पढ्नु भएको थियो। ओके, पाइथन पढ्नु भएको थियो भने तपाईँले त्यसो भए प्रोग्रामिङ ल्याङ्ग्वेजको त कन्सेप्ट रहेछ नि त होइन। ओके, द्याट्स ओके ओके हुन्छ। सुमेश श्रेष्ठज्यू, मैले पनि पाइथन नै सिकेको थिएँ। ए ओके, सो पाइथन सिक्नु भएको थियो भने चाहिँ म तपाईँहरूलाई जस्ट पाइथन सँगसँगै मिल्ने खालको होइन म भन्नुहुन्छु, जस्ट मलाई पनि थाहा भयो नि त तपाईँहरूलाई कसै कोही न कोही हाम्रो यहाँ टिममै आउनुहुँदो रहेछ जो चाहिँ पाइथनकोबाट आउनुभएको थियो, पाइथन ब्याकग्राउन्डबाट। सो म तपाईँलाई एक दुईवटा कुरा जावास्क्रिप्ट पनि सिकाउँदै जान्छु है। राइट, ओके, सो हामी कन्टिन्यू गरौँ। अझ पाइथनमा हामीले कुनै पनि कुरा प्रिन्ट गर्दा हामी के भन्छ प्रिन्टहरू लेख्छौँ होइन, प्रिन्ट भनेर लेख्छौँ है पाइथनमा। अब कसैले सी प्रोग्रामिङ भन्नुभएको छ भने हामी प्रिन्ट एफ लेख्छौँ। सिमिलरली हाम्रो जाभा स्क्रिप्टमा चाहिँ अब प्रिन्ट भन्ने हुँदैन किनकि यसले कन्सोलमा प्रिन्ट यसले चाहिँ ब्राउजरमा प्रिन्ट गर्ने हुन्छ। सो ब्राउजरको हामी के भनौँ ब्याकग्राउन्डलाई हामी कन्सोल भन्छौँ कि, सो कन्सोलमा हामीले प्रिन्ट गर्नलाई के लेख्छौँ हामी कन्सोल डट लग भनेर लेख्छौँ कि। कन्सोल डट लग भनेको चाहिँ हाम्रो जावास्क्रिप्टको भाषामा प्रिन्ट हो। कन्सोल डट लग मात्रै हुँदैन, कन्सोल डट इरर, कन्सोल डट अरू पनि हुन्छ, कन्सोल डट एरर भयो भने क्लियर, काउन्ट, थुप्रो हुन्छ। अब लग भने चाहिँ लगले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यहाँनिर प्रिन्ट भन्दा पनि यसले हाम्रो त्यो हामीले जे यहाँनिर लेखिरहेको छौँ त्यो चाहिँ अब टक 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 स्टेप बाई स्टेप देखाइरहेको छ लगमा। सो फर इक्जाम्पल जस्तै हाम्रो यो गुगल मिटका हामी तपाईँलाई देखाउँछु, जस्तै हामीले यहाँ कन्सोलमा नि कन्सोलमा हामी यहाँ के लेख्यौँ भने जस्तै सिएल जस्तै सिओएनएसओएल कन्सोल डट लग, हेर्नु मैले यहाँ जावास्क्रिप्टकै कोड लेखिरहेको छु नि होइन, सिधै ब्राउजरमा रन गरेर जस्तै हेलो वर्ल्ड लेख्यो भने ठ्याक्कै त्यो हेलो वर्ल्ड नै प्रिन्ट हुन्छ है। सो सिमिलरली यही कुरा अब म तपाईँलाई ब्राउजरमा होइन कि अब मेरो लोकल मसिनमा टर्मिनलमा यो कुरा रन गरेर देखाउँछु। ओके, हेर्नुहोस् है कन्सोल डट लग, ल मैले यहाँ हेलो वर्ल्ड लेखेँ, सेमिकोलन दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, यो अलिक डाइनामिक जावास्क्रिप्ट भनेको डाइनामिकली टाइप प्रोग्रामिङ ल्याङ्ग्वेज हो, सो इट डजन्ट म्याटर। ओके, अब यसलाई रन गर्नलाई चाहिँ के गर्नु भन्दाखेरि जस्तै अब यो प्रोग्रामलाई रन गर्नलाई नोड इनिसियलाइज मान्नु पनि गर्छु ओके कन्सोल डट लग हेलो वर्ल्ड लेखेँ होइन। अब यसलाई रन गर्नलाई मैले के लेख्नु पऱ्यो नोड अगाडि, किनकि नोडबाट रन गर्दैछु म, त्यो फाइलको नाम के हो इन्डेक्स डट जेएस गऱ्यो भने ऊ हेलो वर्ल्ड देखायो, यही कुरा प्रिन्ट भयो नि होइन, कन्सोल लग हेलो वर्ल्ड है। अब मैले यहाँ इन्डेक्स डट जेएस लेख्नुको फाइदा के हो भन्दाखेरि जस्तै नोडले डिफल्टमा इन्डेक्स डट जिएस नै बुझ्छ, सरी नोडलाई हामीले कुनै पनि डिफल्ट एउटा फाइल हामीले पोइन्ट आउट गऱ्यौँ भने उसले इन्डेक्स जिएस फाइललाई पोइन्ट आउट गर्छ। फर इक्जाम्पल मैले नोड र सिम्पली डट मात्रै लेखेँ, डट भनेको एन्ट्री पोइन्ट होइन, डट मात्रै लेख्यो भने उसले इन्डेक्स जिएस नै बुझ्छ कि हो हेलो वर्ल्ड। जस्तै मैले यहाँ अर्को एउटा के गरेँ, अर्को एउटा फाइल बनाउँछु होइन, यहाँनिर मैले एप डट जिएस भनेर, अब यहाँनिर म पनि कन्सोल लग यहाँ गर्छु सिएलजी सर्टकटको लागि, ओके हेलो फ्रम एप गरेँ फर एक्जाम्पल भने, अब मैले एप रन गर्नुलाई नोड एप डट जिएस अथवा एप मात्रै गर्दा हुन्छ, नाम लेख्नुपर्छ हेलो फ्रम एप, बट नोड डट मात्रै गऱ्यो भने उसले कुन पोइन्ट आउट गर्दो रहेछ त अलवेज इन्डेक्स डट जिएस, सो इन्डेक्स डट जिएस भनेको चाहिँ एन्ट्री पोइन्ट हो। सो अब
प्रिफरेबली म इन्डेक्स युज गर्छु, हजुरहरूले जे नाम दिँदा पनि हुन्छ, तर नाम दिँदाखेरि चाहिँ अब यसरी अगाडि त्यो नामको नाम पनि लेख्नु पर्छ, एन्ट्री पोइन्ट मात्रै यसरी डट मात्रै दिँदा मिल्दैन, ओके, उसले इन्डेक्स राख्छ यसको। ओके, सो हामीले नोट जिएसमा यसलाई प्रिन्ट गरेर हेऱ्यौँ, हाम्रो अघि ब्राउजरमा रन भएको कोड अहिले हाम्रो टर्मिनलमा रन भइरहेको छ, टर्मिनल भनेको हाम्रो लोकल मसिनमा रन भइरहेको छ, हो। सो नोट जिएसले एउटा त्यो पावर दियो जसले चाहिँ हामी जाभा स्क्रिप्टको कोडलाई हामी आफ्नो लोकल मसिनमा रन गर्न सक्छौँ। अब यसको फाइदा के भयो भन्दा, किन हामीले जाभा स्क्रिप्ट, अब कति राम्रो राम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन् जस्तै पाइथन छ होइन, त्यस पछाडि जाभा छ, अनि अझै सी सी प्लस प्लसहरू भयो, यिनीहरू अलरेडी ब्याकएन्डको प्रोग्राम ब्याकएन्डमा रन हुने प्रोग्रामिङ ल्याङ्ग्वेज, जस्तो पिएचपीहरू कति पपुलर छ होइन, यिनीहरू ब्याकएन्डमा रन हुने प्रोग्राम छ। अब हामीलाई जाभा स्क्रिप्ट चाहिँ किन सर्भरमा रन गर्नु पऱ्यो भन्दाखेरि, जाभा स्क्रिप्टको एउटा के फाइदा छ भन्दा तपाईँलाई, अब फास्टको कुरा त अब जाभा स्क्रिप्ट भन्दा अरू प्रोग्रामिङ ल्याङ्ग्वेज पनि फास्ट नै हुन्छन् होइन, पाइथनहरू पनि फास्ट नै हो, तर नोट जिएसको एउटा सरी जाभा स्क्रिप्टको एउटा खासियत के भन्दा, जस्तै तपाईँले एप्लिकेसन बनाउँदाखेरि ब्याकएन्ड मात्रै बनाउनुहुन्न, तपाईँले फ्रन्ट एन्ड पनि बनाउनुहुन्छ, सो फ्रन्ट एन्ड भनेको अरू प्रोग्रामिङ ल्याङ्ग्वेजले फ्रन्ट एन्ड सायदै बनाउन सकिँदैन, बनाए पनि एकदमै गाह्रो पर्छ, जाभा स्क्रिप्ट जति सजिलो हुँदै हुँदैन है। सो यदि तपाईँले फ्रन्ट एन्ड जाभा स्क्रिप्टमा बनाउनु हुँदैछ र तपाईँले यदि ब्याकएन्ड पनि बनाउनु पऱ्यो भने, अरू प्रोग्रामिङ ल्याङ्ग्वेज यदि तपाईँले युज गर्नु पऱ्यो भने त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु पऱ्यो। अब यदि तपाईँले जाभा स्क्रिप्ट नै आउँछ भने, राम्रोसँग जाभा स्क्रिप्टमा कोड गर्नु आउँछ भने, किन तपाईँले अरू प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु है, जाभा स्क्रिप्टले नै ब्याकएन्ड लेख्ने, जाभा स्क्रिप्टले नै फ्रन्ट एन्ड लेख्ने, यसले गर्दा सजिलो भयो हो, हाम्रो होल एप्लिकेसनहरू फ्रन्ट एन्ड र ब्याकएन्ड दुइटै बनाउनलाई जाभा स्क्रिप्ट युज गर्दा, एउटै प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्दा सजिलो भयो, उस्तै सिन्ट्याक्स युज हुन्छ, उस्तै कोडिङ प्याटर्न युज हुन्छ, इभन प्याकेजेसहरू पनि सेम युज हुन्छ। त्यसैले गर्दा अहिले नयाँ नयाँ ठुल्ठुलो प्रोजेक्टहरू बनाउँदा होइन, मोनोरिपोहरू बनाउँछ, मोनोरिपो भनेको जस्तै एउटै रिपोजिटरी, एउटै डिरेक्टरीभित्र तपाईँको ब्याकएन्ड पनि हुन्छ, फ्रन्ट एन्ड पनि हुन्छ, अनि अब प्याकेज भनेको दुईतिर इम्पोर्ट गर्नु पर्यो है, एउटा टप फोल्डरमा प्याकेज राख्यो भने दुईतिर एउटै प्याकेजले काम गर्ने है, हो त्यस्तो फाइदाहरू भएको कारणले गर्दा अब यो नोट जिएस पपुलर भएको। ओके ल, अब नोट जिएस हामीले हेलो वर्ल्ड प्रिन्ट गऱ्यौँ होइन, अब यसमा यसको अलिकति अलिकति इन्डेप्थ जाउँ है। मैले तपाईँलाई नोट जिएस भन्दा पनि यसको अलिकति मोड्युल्स इम्पोर्ट एक्सपोर्ट्सहरूको पहिला कुरा गर्छु, त्यस पछाडि हामी अरू अरू कुरा अनि नोट जिएसको अरू अरू चिज बुझेर है। त सो फर इक्जाम्पल म एउटा नयाँ फाइल बनाउँछु, युटिलिटी फाइलहरू जस्तै युटिल्स युटिआइएलएस युटिल्स डट जिएस भनेर युटिलिटी फाइल बनाउँछु। अब यसमा चाहिँ लेट्स से म एउटा फङ्सन बनाउँछु, लेट्स से के भन्नु, ओके स्क्वायर भन्ने फङ्सन, एसक्युआर स्क्वायर होइन। अब स्क्वायर भन्ने फङ्सनले के गर्छ भन्दा, तपाईँको एउटा नम्बर लिन्छ अनि त्यसलाई स्क्वायर गरेर पठाउँछ होइन, रिटर्न ए टाइम्स ए गऱ्यो भने यो स्क्वायर हुन्छ है। अब यो फङ्सन मलाई युज गर्नु पऱ्यो, फर इक्जाम्पल भने मैले यो फङ्सनलाई इन्डेक्स डट जिएसमा युज गर्नु पऱ्यो भने, यहाँ मैले यो इम्पोर्ट त गर्नु पऱ्यो नि, तर यसलाई इम्पोर्ट गर्नुभन्दा अगाडि पहिला एक्सपोर्ट गर्नुपर्छ। एक्सपोर्ट कसरी गर्ने भन्दाखेरि, यो एउटा के हो, मड्युल हो है, तपाईँलाई के गर्ने, मड्युल मड्युल भनेको चाहिँ अब पिस अफ फाइल होइन, सेट अफ फाइल अर फङ्सन्स द्याट वी क्यान युज, हामी त्यो युज गर्न सक्छौँ भने हाम्रो आफ्नो कामको लागि मड्युलमा चाहिँ त्यही सेट अफ फङ्सन्सहरू हुन्छ। ओके, मड्युल डट एक्सपोर्ट्स भन्छ होइन, मड्युल डट एक्सपोर्ट्स इक्वल्स टु अर्को फङ्सनको नाम के हुन्छ, स्क्वायर। यो गऱ्यो भने चाहिँ अब के भयो, अब यो फाइल यहाँबाट एक्सपोर्ट भयो, अब यसलाई हामी यहाँ इम्पोर्ट गर्न सक्छौँ। अब इम्पोर्ट कसरी गर्ने भन्दा, कन्स्ट अब त्यो फाइलको नाम के थियो, यहाँ जे नाम राख्दा पनि हुन्छ है, अब यो एज अ भेरिएबलमा असाइन गरेको जस्तै होइन, अब एक्स मात्रै लेख्दा पनि हुन्छ, तर अलिकति एउटा बुझ्ने नाम लेखौँ न होइन। फर इक्जाम्पल म के लेख्छु, ओके युटिल नै लेख्छु ल, युटिल युटिल्स इक्वल्स टु रिक्वायर, अब कहाँबाट रिक्वायर गर्ने, यो अघि त्यो फाइलबाट होइन, डट स्ल्यास फाइलको नाम के हो, युटिल्स लेख्दा पनि भयो, युटिल्स डट जिएस लेख्दा पनि। ओके, अब यो युटिल्सलाई मैले रन गर्नु पऱ्यो, फर इक्जाम्पल कन्स्ट एउटा भेरिएबल म क्रिएट गर्छु, स्क्वायर स्क्युएआरइडी स्क्वायर भ्याल्यु है इक्वल्स टु युटिल्स होइन, यसमा के छ,
यो इन हजुर सॉरी ओके लेट मी कन्टिन्यू सो युटिल्स लेखे अब यहाँनिर जे नाम ल्याएको छ त्यही नामले यहाँनिर युज गर्ने है त युटिल्स अब किनकि यहाँनिर मैले डिफल्ट डिफल्ट एक्सपोर्ट गरेको छु सो त्यही नाम यहाँ लिन्छ अब यहाँनिर मैले नम्बर दिएँ फर इक्जाम्पल फाइभ लियो भने फाइभको स्क्वायर कति हुन्छ त्यसलाई कन्सोल लक गरेर हेऱ्यौँ स्क्वायर दामले हामीहरूलाई हामी यहाँनिर रन गऱ्यौँ 25 हो ठिक छ चलिरहेछ अब यहाँनिर मैले जस्तै फर इक्जाम्पल यो चाहिँ डिफल्ट एक्सपोर्ट भयो होइन अब यहाँनिर मैले मल्टिपल फाइललाई सबै स्क्वायर मात्रै हुन्छ भन्ने छैन त फङ्सन यसमा क्युब पनि हुनसक्छ फर इक्जाम्पल अब मैले यो फङ्सन क्युब गरेँ अरे फर इक्जाम्पल है अब मलाई क्युबिक फङ्सन चाहियो अब यो पनि मलाई एक्सपोर्ट गर्नु पऱ्यो यही फाइलबाट अब क्युबले के रिटर्न गर्छ भन्दाखेरि तपाईँलाई ए टाइम्स ए यो भनेको क्युब भयो अब यसलाई कसरी एक्सपोर्ट गर्न सकिन्छ भन्दा डिफल्ट अलरेडी स्क्वायर लेखाइसक्यो अब यो कि यो दुइटैलाई स्क्वायर र क्युब दुइटैलाई नर्मली डिस्ट्रक्चर गरेर एक्सपोर्ट गर्नु पऱ्यो डिफल्ट बिना अथवा स्क्वायरलाई चाहिँ डिफल्ट नै छोडिदिने अनि क्युबलाई चाहिँ के भन्छ डिस्ट्रक्चर गर्न पनि मिल्छ है त हो तर म चाहिँ के प्रिफर गर्छु भन्दाखेरि दुइटैलाई डिफल्ट एक्सपोर्ट भन्दा पनि दुइटैलाई के गर्ने भन्दाखेरि यसरी स्क्वायरलाई एउटा एक्सपोर्ट क्युबलाई अर्को पाराले एक्सपोर्ट गरेर म चाहिँ एक्सपोर्ट गर्छु भने चाहिँ अब यहाँबाट के भन्यो डिफल्ट एक्सपोर्ट छैन स्क्वायर एउटा एक्सपोर्ट हो क्युब अर्को एक्सपोर्ट अब यसलाई युज गर्नलाई के गर्नु भन्दा के गर्नुपर्छ भन्दा अब यो यो युटिल्स फङ्सन रन है अब यसलाई मैले एकचोटि रन गरेर हेरौँ यहाँ इरर आउँछ हो के भन्यो भने युटिल्स इज नट अ फङ्सन किनकि युटिल्सले त अब यो फाइललाई पोइन्ट गर्यो यो फङ्सनलाई अब यो फाइलभित्र जुन फङ्सन छ त्यो फङ्सनलाई हामीले पोइन्ट गर्नुपर्छ है जस्तो युटिल्सभित्र कुन फङ्सन छ फर इक्जाम्पल युटिल्सभित्र युटिल्स डट स्क्वायर भन्ने फङ्सन छ नि अब यहाँ स्क्वायर गऱ्यो भने चाहिँ अब यो चल्छ है युटिल्स डट स्क्वायर गऱ्यो भने हो चल्यो अब क्युबको लागि जस्तै लाइक क्युब भ्यालु लेख्छु ल म सिओबिईडी क्युब भ्याल्यु गरेर गरेँ अब युटिल्स डट के लेख्ने क्युबको लागि हामीले क्युब बनाएको थियौँ है फङ्सन बना अब फाइभको क्युब भनेको कति हुन्छ त्यो पनि हेर्नु है त क्युब भ्याल्यु भनेर गऱ्यौँ भने अब यहाँनिर हाम्रो दुइटै प्रिन्ट गरौँ हो स्क्वायर भ्यालु यो भयो क्युब भ्यालु यो भयो ठिक छ अब यो हाम्रो भयो एक्सपोर्टको कुरा यो डिफल्ट एक्सपोर्ट सरी यो मोड्युल कमन जिएस एक्सपोर्ट्स भन्छ है यसलाई तर हामी अलिकति यस्तो खालको एक्सपोर्ट युज गर्दा हुन्छ यसमा केही प्रब्लम छैन तर अहिले जेनरली ट्रेन्डमा चलेको भनौँ न जे पनि अहिले ट्रेन्डिङ नै हो ट्रेन्डमा चल्दाखेरि चलेको चाहिँ कस्तो भन्दा हामीले यो डिफल्ट मोड्युल एक्सपोर्ट्स अथवा कमन जिएस एक्सपोर्ट भन्दा पनि हामी इएस मोड्युल एक्सपोर्ट गर्छौँ कि अब इएस मोड्युल्सको एक्सपोर्ट कस्तो हुन्छ भन्दा म तपाईँलाई देख्छु ल त्यो एक्सपोर्ट गर्नुभन्दा अगाडि हामीले यहाँनिर नोट जिएसको एउटा प्याकेजेसन फाइल इनिसियलाइज गर्नुपर्छ है अब प्याकेजेसन फाइल कस्तो हो म तपाईँलाई बनाएर देखाउँछु त्योभित्र के हुन्छ अनि त्यसले के गर्छ त्यो सबै थोक म भन्छु है प्याकेजेसन फाइल बनाउनलाई के गर्ने भन्दाखेरि अहिलेसम्म यो जति पनि कोड हामीले गऱ्यौँ नि यो नोट जिएसको कोड हो नोट जिएस भन्दा पनि यो एउटा प्योर जाभास्क्रिप्टको कोड हो है हामीले नोट जिएस युज गरेर त हामीले यहाँ रन मात्रै गर्यौँ यो प्योर जाभास्क्रिप्टको कोड अब नोड जिएसको एक्चुअल कोड हामीले गर्नुलाई चाहिँ हाम्रो प्याकेजेसन र नोड मोड्युल्स हुनुपर्छ है अब नोड मोड्युल्स र प्याकेजेसन इनिसियलाइज गर्नलाई हामीले के गर्छ नोडलाई इनिसियलाइज गर्नुपर्छ कसरी गर्ने भन्दाखेरि एनपिएम अब अघि मैले अघि कुरा गरेको थिएँ नि एनपिएम भनेर नोड प्याकेज म्यानेजर यसले हामी प्याकेज अथवा सरी नोड जिएसको एउटा प्रोजेक्टलाई इनिसियलाइज गर्न सक्छौँ अथवा स्टार्ट गर्न सक्छौँ है जस्तै एनपिएम इनिट होइन अब एनपिएम इनिट मात्रै मैले गरेँ भने यसले अरू अरू क्वेसनहरू सोध्छ अब जस्तै मैले ड्यास वाई फ्ल्याग हालेँ भने डिफल्टमा जे जे चाहिने डिफल्टमा अहिले भनिदिन्छ तर अब फर लर्निङ पर्पज म तपाईँहरूलाई सबै स्टेप बाई स्टेप नै देखाउँछु है एनपिएम इनिट गरेँ भने यसले के गर्छ भन्दा यसले नामहरू सोध्छ जस्तै फर एक्जाम्पल प्याकेजको नाम के र प्याकेजको नाम नोड जिएस 2024.5.19 भनेको छ मैले केही लेखिनँ भने अब यही नाम हुन्छ भर्जन 1.0.0 ठिकै छ ओके यही भर्जन चाहियो डिस्क्रिप्सन ओके लर्निङ नोड जिएस भन्ने है अब एन्ट्री पोइन्ट इन्डेक्स डट जिएस त्यही ठिक छ टेस्ट कमान्ड मलाई चाहिँदैन गिट रिपोजिटरी चाहिँदैन किवर्ड्सहरू चाहिँदैन अथर ना आफ्नो नाम लेख्दा पनि भयो है लाइसेन्स एमआइटीको लाइसेन्स हाम्रो प्याकेजेसन यस्तो फाइल भन्छ ओके अनि यस गर्ने यस गर्ने अब हेर्नु मेरो यहाँ प्याकेजेसन फाइल क्रिएट भयो है नाम नोड जिएस 2024.05.19
भर्जन 1.0.0, अघि मैले लेखेको डिस्क्रिप्सन यहाँ छ, मेन भनेको इन्डेक्स डट जिएस भनेको एन्ट्री पोइन्ट, यो एन्ट्री पोइन्ट चेन्ज पनि गर्न सकिन्छ है त। अघि मैले तपाईँलाई देखाएको थिएँ नि यहाँनिर एन्ट्री पोइन्टमा, अघि यहाँ मैले के लेखाएको थिएँ भन्दा म क्लियर गरेको रहेछु, एन्ट्री पोइन्टमा अघि त्यो नोड अन्त त्यो फाइलको नाम लेखेको थिएँ नि, त्यसरी नै यहाँनिर एप डट जिएसलाई एन्ट्री पोइन्ट राख्ने भने यहाँ एप डट जिएस लेख्दा पनि त्यो एन्ट्री पोइन्ट हुन्छ, मैले म इन्डेक्स चाहिँ छोडिदिन्छु। ओके ओके, सो हाम्रो प्याकेजेसन यस्तो देखिने भयो, ठिक छ। अब हामीले के गरौँ भन्दाखेरि, अब अघिको इएस मोड्युल एक्सपोर्ट टाइप युज गर्नुलाई हामीले यहाँ के गर्नुपर्छ भन्दा, एउटा टाइप भन्ने एउटा नयाँ के भन्ने अप्सन एउटा थप्नुपर्छ, एउटा की थप्नुपर्छ। अनि अघिको हामीले डिफल्ट युज गरेको कमन जिएस हो, अब हामीले मोड्युल टाइप युज गर्नुपर्छ है। अब मोड्युल टाइप युज गर्यो भने अब अघिको यसले काम नगर्न सक्छ, त्यो ट्राई गर्ने हो। नोड डट के भन्यो रिक्वायर यसले चिनेन, किनकि अब हाम्रो इम्पोर्ट टाइप कस्तो भयो भन्दा मोड्युल टाइप भयो। अब हामीले के गर्नु पऱ्यो भन्दा हामीले एक्सपोर्ट पनि मोड्युल टाइप एक्सपोर्ट गर्नुपर्छ, सरी इएस मोड्युल टाइपले एक्सपोर्ट गर्नुपर्छ। अब त्यो कसरी युज गर्नु भन्दा एक्सपोर्ट लेख्ने होइन, अब डिफल्ट एक्सपोर्ट गर्नुलाई हामी डिफल्ट लेख्छौँ होइन। अब डिफल्ट एक्सपोर्ट नगर्ने अहिले जस्तो एभ्री फङ्सन हामीले एक्सपोर्ट गर्ने भने सिम्पली के गर्ने स्क्वायर र क्युब हामीले यसरी एक्सपोर्ट गर्न सक्छौँ है, एक्सपोर्ट स्क्वायर एक्सपोर्ट क्युब। अब यसलाई हामीले युज गर्नलाई यताबाट एक्सपोर्ट भयो भने चाहिँ यहाँ के हुन्छ इम्पोर्ट हुन्छ। अब के गर्ने इम्पोर्ट कन्स्ट कन्स्ट हुँदैन, अब यसमा के हुन्छ यसमा इम्पोर्ट हुन्छ, इम्पोर्ट अब अघिको फङ्सन के हो त क्युब र स्क्वायर होइन, अनि फ्रम कहाँबाट हामीले रिक्वायर गर्ने यो युटिल्स डट जिएसबाट होइन, मैले युटिल्स चाहिँ लेखेँ, युटिल्स चाहिँ लेख्दा पनि चल्छ होला है। अब यो अघिको यो युटिल्स भन्ने लेखिराख्नु परेन, अब यसलाई म दुइटालाई म डिलिट गरिदिन्छु। अब एकचोटि यसलाई रन गरेर मेरो के भन्यो नोट जेएस ट्रिगर्ड अनएक्सपेक्टेड, अब इम्पोर्टेड फ्रम यो युटिल्स डट भेटेन अरे, अब यहाँनिर युटिल्स मात्रै लेखेर हुँदैन, युटिल्स डट जिएस पनि लेख्नु पर्ने रहेछ है त, ठिक छ। सो यहाँ इरर मेसेजहरू राम्रोसँग पढ्नुपर्छ यहाँ लेख्छ हो, यसले के भने इम्पोर्ट फ्रम यो भेटेन डिड यु मिन दिस, ओके। सो हामी यो ट्राई गरौँ, अब रन हुन्छ त हो, रन भयो 25 and 125, ठिक छ। अब यो चाहिँ हामीले अब म कस्तो टाइप एक्सपोर्ट गर्दा मगेको यस मगेको, ओके। अब थोरै हामी प्याकेजेसनमा कुरा गरौँ है। अब प्याकेजेसनमा नेम भर्जन यिनीहरू भनेको न थोरै डिस्क्रिप्सन भयो। अब यसमा एउटा स्क्रिप्ट स्क्रिप्ट भन्ने अप्सन्स हुन्छ। अब स्क्रिप्टमा चाहिँ के हुन्छ भन्दा हामीले यहाँ जे जति कुराहरू यहाँ लेख्छौँ त्यो हामीले यहाँनिर रन गर्न मिल्छ, ठिक छ। फर इक्जाम्पल मलाई एनपिएमबाट चाहिँ अघिसम्म मैले के गरेँ भन्दाखेरि नोड अनि नोड र फाइलको नाम लेखिरहेको थिएँ होइन, अब एनपिएम युज गरेर मैले फङ्सन रन गर्नु पऱ्यो भने यहाँनिर म अर्को एउटा स्क्रिप्ट थप्न मिल्छ। फर इक्जाम्पल स्टार्ट भन्ने एउटा स्क्रिप्ट हुन्छ है, हामीले आफ्नो मन जे पाए त्यही नाम लेख्नु मिल्दैन, जस स्क्रिप्टमा एउटा प्रिडिफाइन्ड स्क्रिप्टहरू हुन्छ, जस्तै स्टार्ट भन्ने एउटा स्क्रिप्ट छ है। अब स्टार्ट भन्ने स्क्रिप्टमा अघि हामीले जुन यो फङ्सन कोड लेखिरहेको थियौँ नि, जस्तै यो नोड डट जिएस, त्यही नै हामीले यहाँ लेख्ने, जस्तै नोड अब इन्डेक्स डट जिएस लेख्दा पनि भयो अथवा डट भनेको एन्ट्री पोइन्ट भयो त्यो लेख्दा पनि भयो होइन। अब यसलाई रन गर्नलाई, अब एनपिएम थ्रु रन गर्नलाई के गर्ने भन्दाखेरि एनपिएम अन्त कमान्डको नाम के हो स्टार्ट है, एनपिएम रन स्टार्ट गर्दा पनि भयो अथवा एनपिएम स्टार्ट स्टार्टलाई चाहिँ सिम्पली स्टार्टले चल्छ, तर स्टार्ट बाहेक यदि तपाईँले अर्को कुनै स्क्रिप्ट लेख्नुहुन्छ भने त्यसमा त्यसको लागि चाहिँ रन युज गर्नुपर्छ है त। जस्तै एनपिएम स्टार्ट मैले युज गरेँ हो, रन भयो नि होइन। एनपिएम स्टार्टले के गर्यो भन्दाखेरि हेर्नु ठ्याक्कै अहिले यही कमान्डलाई नोड डट जे हामीले लेखेको छौँ, हामी जे लेखेको छौँ त्यही आयो होइन। जस्तै अब नोड मैले यहाँनिर एप डट जिएस लेखेँ भने नोड एप डट जिएस नै चल्छ, रन गरेर हेरौँ हो एप डट जिएस हेलो फ्रम एप, ठिक छ। यहाँनिर मैले जे लेखेँ त्यही रन गरेँ, ओके अलराइट। अब नोड जिएसको प्याकेजको पनि कुरा भयो होइन, प्याकेजमा एक दुईवटा कुरा, अब यहाँनिर डिपेन्डेन्सी डेप डिपेन्डेन्सिज भन्ने पनि आउँछ प्याकेजमा होइन। जस्तै मैले कुनै पनि एउटा प्याकेज इन्स्टल अर्को कुनै प्याकेज इन्स्टल गऱ्यो भने यो प्याकेजेसनमा एउटा डिपेन्डेन्सी आएर बस्छ, अब त्यो चाहिँ कस्तो हो त्यो सायद हामी नेक्स्ट क्लासमा गर्छौँ, किनकि हामी अभियसली प्याकेजेसहरू त इन्स्टल गर्छौँ, ओके है। अब यसो गरौँ न, अब एउटा
सर्भर बनाऊँ, किनकि हाम्रो नोड जेएस इभेन्चुअली हामीले ब्याकएन्ड एपिआई बनाउनु नै युज गर्छौँ होइन। सो हाम्रो यस्तो यो कन्सोल लग, यो युटिलिटी फङ्सन मात्रै ल्याउने त काम होइन है। अब हामी के गरौँ भन्दाखेरि एउटा सर्भर क्रिएट गरौँ, ठिक छ। आजको क्लासमा हामी इन्ट्रोडक्सन मात्रै गर्छौँ, भोलि म तपाईँहरूलाई नोड जिएसको इम्पोर्टेन्ट मोड्युल्स, प्रिडिफाइन्ड मोड्युलहरू होइन म तपाईँहरूलाई भन्छु है, जस्तै एचटिटिपी मोड्युल भयो, हाम्रो फाइल सिस्टम भयो, अपरेटिङ सिस्टम ओएस मोड्युल हुन्छ, अनि इभेन्ट हुन्छ होइन, यो मोड्युलहरू हामी भोलि कुरा गर्छौँ। आज चाहिँ इन्ट्रोडक्सन मात्रै भएर सो त्यतातिर म गइनँ है त। ओके, सुरुमा अब एचटिटिपी मोड्युल इम्पोर्ट गर्नुलाई अहिले चाहिँ एचटिटिपी मोड्युल हुन्छ नोड जिएसको भनेर मात्रै बुझ्नुहोस् है त, किनकि हामी भोलि यसको बारेमा अलिकति डिटेलमा कुरा गर्छौँ। सो एचटिटिपी मोड्युल हामी युज गर्नुलाई सिम्पली अब हाम्रो इम्पोर्ट टाइप युज हुन्छ, किनकि अघि जस्तो रिक्वायर चल्दैन, सो इम्पोर्ट एचटिटिपी फ्रम, अब मैले यो कुनै फाइलबाट कहीँबाट तान्नु पर्दैन किनकि नोड जिएसमा अलरेडी त्यो एचटिटिपी हामीसँग के भन्छ इनबिल्ट आइसक्यो हुन्छ है। सो हामीले सिम्पली के गर्ने, एचटिटिपी मात्रै लेख्यौँ भने पनि हाम्रो यो चल्नुपर्ने, तर अब अहिले नचल्न सक्छ, किन नचल्न सक्छ म तपाईँलाई अहिले देखाउँछु है। तर पहिला म लेखिसक्नु दिनु, जस्तै सिएलजी कन्सोल लग एचटिटिपी भनेर म रन गर्छु है, त के हुँदो रहेछ हेरौँ है, सायद यो एचटिटिपी रन नहुन सक्छ। रन भयो त, हुँदो रहेछ। ओके, मैले यहाँ नोड मोड्युल इन्स्टल नगरिकन अथवा नोड मोड्युल्सको प्याकेजहरू नराखिकन पनि चल्दो रहेछ, किनकि मेरो नोड जिएस अलरेडी मेरो सिस्टममा इन्स्टल छ नि त, सो उसँग अलरेडी यो डिफल्ट मोड्युल इनर नोड नोडसँग आउने डिफल्ट मोड्युल्सहरू अलरेडी हुन्छ हो। सो मैले यो कहीँ हेर्नु एचटिटिपी मैले कहीँ फाइल बनाएको छु, यो एचटिटिपी कहीँ मैले इन्स्टल गरेको छैन, तर नोड सँगसँगै एचटिटिपी फाइल सिस्टमको लागि एफएस, अपरेटिङ सिस्टमको लागि ओएस होइन, इभेन्टको लागि इभेन्ट भन्ने जस्तो मोड्युलहरू आफै आउँछ है। अब यो एचटिटिपीले हामीलाई कति धेरै टन्नै फङ्सन्सहरू दियो, मेथड्सहरू भयो, स्टार्टर्स कोडहरू भयो होइन, अनि यही फङ्सन हामी अहिले युज गरेर एउटा के गर्छौँ भन्दा एउटा सर्भर क्रिएट गरौँ न त्यसलाई। अब सर्भर क्रिएट गर्नलाई के गर्ने भन्दा, फर इक्जाम्पल लेट्स से एचटिटिपी डट क्रिएट सर्भर भन्ने एउटा फङ्सन छ, यो चाहिँ नोड जिएसले नै दिएको एचटिटिपी मोड्युलको एउटा फङ्सन हो। अब यो क्रिएट सर्भरले एउटा फङ्सन लिन्छ एज अ प्यारामिटर, अब हामी यसलाई कल ब्याक भन्छौँ है त, अब अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा यसलाई के भन्छ थाहा छैन, तर जावास्क्रिप्टको टर्ममा यदि कुनै पनि प्यारामिटर एज अ फङ्सन छ भने त्यो फङ्सनलाई हामी एज अ कल ब्याक फङ्सन भन्छौँ है त, किनकि त्यो पछि के हुन्छ त्यो फङ्सन कल ब्याक हुन्छ नि त। सो यो फङ्सन फङ्सन भनेको जहिले पनि कल गर्ने कुरा हो, फङ्सन के भन्छ पछि हामीले केही जस्तै लाइक त्यो फङ्सनमा हामीले केही युज गरेका हुन्छौँ, त्यो फङ्सनलाई कल गरेपछि मात्रै त्यो फङ्सन चल्छौँ, त सो कल ब्याक फङ्सन हुन्छ है। अब यो कल ब्याक फङ्सनले यहाँ दुईवटा प्यारामिटर्स लिन्छ, एउटा रिक्वेस्ट प्यारामिटर, अर्को रेस्पोन्स प्यारामिटर है, अनि यसले केही कुरा रिटर्न गर्छ। ओके, यसलाई मैले एरो एरो फङ्सन है, फेरि पाइथनको ग्रुपबाट आउनेहरूको लागि फेरि यो एरो फङ्सन अलिकति नयाँ पो होला कि जस्तो लाग्यो मलाई होइन। ल एउटा यो एरो फङ्सनको बारेमा सर्टकट भनिदिन्छु ल, यदि कसैले नयाँ आयो, जस्तै पाइथनमा अथवा सी प्रोग्रामिङमा तपाईँहरूले फङ्सन लेख्दाखेरि सिम्पली फङ्सन अथवा पाइथनमा डेफ लेख्नुहुन्छ होइन, डिएफ डिएफ लेख्नुभयो भने फङ्सनको नाम हुन्छ डिएफ, अनि फङ्सनको नेम जे लेख्नुहुन्छ त्यही हो। अब हामी यहाँ के गर्छौँ जावास्क्रिप्टमा फङ्सन भनेर लेख्छौँ है। अब यही अघिको यो स्क्वायर फङ्सनलाई यदि मैले यसलाई एरो एरो फङ्सनमा कन्भर्ट गर्नु हो भने के गर्ने भन्दाखेरि कन्स्ट फङ्सनको नाम के छ त, जस्तै स्क्वायर होइन, त्यस पछाडि इक्वल्स टु, अब यसले कुन प्यारामिटर छ, स्क्वायरले प्यारामिटर लिएको छ ए भन्ने एउटा प्यारामिटर लिएको छ होइन, ए भन्ने प्यारामिटर लियो, त्यस पछाडि यसले के गर्छ, अब यसले एरो एरो भनेको एउटा रिटर्न है त, एरो एरो दिने बित्तिकै केही न केहीले रिटर्न गर्छ अलवेज। अब यो मैले रिटर्न लेख्नु पनि पर्दैन, ए टाइम्स ए गरेँ भने हेर्नुहोस् है, मैले यो नगर्दा पनि अब यो चल्छ, के गरेँ अघि जस्तै यो फङ्सनलाई एकचोटि राम्रोसँग एनालाइज गर्नु, फङ्सनको नेम यहाँ आयो, सुरुमा कन्स्ट भनेको भेरिएबल इनिसलाइज गर्ने, कन्स्ट लेट बार जे गर्दा पनि भयो, मैले कन्स्ट युज गरेँ, कन्स्ट स्क्वायर इक्वल्स टु होइन, त्यस पछाडि यो प्यारामिटर यहाँ आयो, त्यस पछाडि एरो फङ्सन, अनि यो भित्रको फङ्सनालिटी जे छ। यदि तपाईँले फङ्सनालिटी यो भित्र टन्नै थियो भने हामीले एरो फङ्सनमा यसरी यहाँनिर गरेर पनि जे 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 फङ्सनालिटी छ त्यो हामी यहाँ लेख्नु पर्थ्यो है त। अब मेरो सिम्पली एउटै कोड छ, सो मैले यहाँनिर यति मात्रै लेखेँ, अब यो चल्छ कि चल्दैन त्यो पनि म तपाईँलाई देखाउँछु है। फर इक्जाम्पल हाम्रो यहाँनिर स्क्वायर अलरेडी युज इन्डेक्समा छ होइन, यसो गर्छु म यहाँबाट तपाईँलाई देखाउँछु ल, इम्पोर्ट
स्क्वायर फ्रम युटिल्स होइन डट जिएस पनि राख्नुपर्छ, त्यस पछाडि सिएलजी स्क्वायर जस्तै टाइप गरेँ भने म यहाँनिर नोड मोड्युल भन्दा पनि म युज गर्छु त नोड या एप डट जिएस पाएँ होइन ल। कसैले हात रेज गर्नुभएको हो? ओके समीर महाजन हेलो भन्नुहोस् त सर, त्यो अलिकति भिडियो अलिक रोकेर रोकेर आउँदैछ होइन? ए मेरो भिडियो रोकेर रोकेर आयो हो, मेरो ल्याक भएको कि अब त उताको स्लो भएको एक्चुली। ओके एनीवन एल्स कसैकोमा ल्याक भएको छ मलाई भन्नुहोस् त। छैन सर, भिडियो क्लियर छ, उहाँकोमा चाहिँ ल्याक भयो होला। ए सबैकोमा क्लियर छ भन्दै हुनुहुन्छ यहाँनिर है, सो तपाईँकोमा सायद ल्याक भएको होला एक्चुली इन्टरनेट चाहिँ है त। ए हुन्छ सर, ओके ल, सो म कन्टिन्यू गर्छु है त। केही छैन, ल्याक भएको अथवा केही बुझिएको छैन भने होइन हामीसँग अलरेडी भिडियो रेकर्डेड नै छ, त्यो हेर्दा भयो। ओके सो लेट्स मुभ अन। मैले अघि यहाँ स्क्वायर रन गरेर देखाएँ नि होइन, अघि फङ्सनले जस्ताको त्यस्तै काम गर्यो है, यो एरो फङ्सनको बारेमा थोरै मैले भनेको। ओके सो सेम एरो फङ्सन मैले यहाँ युज गरेको छु। अब रिक्वेस्ट र रेस्पोन्स हामीले यसले दुईवटा, यो कल ब्याक फङ्सनले दुईवटा प्यारामिटर हुन्छ। अब यो रिक्वेस्ट भन्ने प्यारामिटरमा चाहिँ उता ब्राउजरबाट अथवा क्लाइन्ट अथवा युजरबाट के चिजबिजहरू उहाँबाट आउँछ, जस्तै युजरले हामीलाई युजरको डिटेल्सहरू पठाउँछ होइन, युजरको टोकनहरू पठाउँछ अथेन्टिकेसनको लागि, त्यस पछाडि अब रिक्वेस्टको युआरएलहरू पठाउँछ होइन, त्यो सबै कहाँ हुन्छ भन्दाखेरि रिक्वेस्ट प्यारामिटर हुन्छ। ओके अनि रेस्पोन्स प्यारामिटरमा चाहिँ के हो भन्दा, अब जस्तै रिक्वेस्ट आयो, अब हाम्रो नोड प्रोग्रामले नोड जिएसले त्यसमा केही न केही त गर्नु पऱ्यो। अब यदि अथेन्टिकेसन हो भने उसलाई अथेन्टिकेट हो कि होइन त, अब हो भने त्यही अनुसार रेस्पोन्स पठाउने, होइन भने त्यही अनुसार रेस्पोन्स पठाउने, अथवा मानव कुनै एउटा फङ्सनालिटी गर्नु, अथवा जस्तै फर एक्जाम्पल रिक्वेस्टमा ओके गिभ मी द लिस्ट अफ अल द पोस्ट भनेर भन्यो, अथवा अल द युजर्स भनेको रेस्पोन्सले पनि सबै युजरलाई ल्याउने अनि त्यसपछि युजरलाई पठाइदिने त्यो काम गर्छ हो। सो रिक्वेस्टमा के आउने भयो, सबै क्लाइन्टको अथवा ब्राउजरको चिजबिजहरू रिक्वेस्टमा अभाइलेबल हुन्छ, रेस्पोन्समा हामीले क्लाइन्टलाई के दिँदैछौँ त्यो अभाइलेबल हुन्छ। ठिक छ, ओके फर एक्जाम्पल म रिक्वेस्टमा अहिले केही पनि लिन्न होइन, सिम्पली केही पनि लिन्न, म सिम्पली रेस्पोन्स मात्रै पठाउँछु। ओके के गर्छु भन्दाखेरि रेस्पोन्स, अब रेस्पोन्स पठाउनलाई के गर्ने, रेस्पोन्स डट राइट भन्ने एउटा हुन्छ है, राइट भन्ने एउटा फङ्सन हुन्छ रेस्पोन्सको, यहाँनिर मैले कन्सोल सरी हेलो वर्ल्ड लेखेको फर एक्जाम्पल मैले के गरेँ, रेस्पोन्स डट राइट हेलो वर्ल्ड गरेँ। अब मैले यो रेस्पोन्स पठाएपछि होइन अघि के भने भन्दाखेरि नोट जेसको इभेन्ट पुलमा जस्तै यो फङ्सन यहाँनिर केही चिजबिज आयो अरे फर एक्जाम्पल, अब यसले रेस्पोन्स केही पठाउँछ तर यो कम्प्लिट भयो कि भएन कसरी थाहा पाउनु, इभेन्ट त ट्रिगर हुनु पऱ्यो अन्त नोट जेसले थाहा हुन्छ यो प्रोसेस कम्प्लिट भयो है भने, त्यो कम्प्लिट हुनलाई चाहिँ हामीले के लेख्नुपर्छ भन्दा रेस्पोन्स डट एन्ड भनेर हामीले यसलाई भन्नुपर्छ। अनि यसको मतलब चाहिँ के हो भन्दाखेरि, ल है यो चाहिँ काम हामीले लेखिसक्यौँ अनि हामीले यसलाई सक्यौँ भनेर भन्नाले यो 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 यसको प्रोसेसिङ क्या कम्प्लिट भयो, अब यसलाई के गरिदिएँ पठाइदिएँ भनेर हामीले यसलाई यो एउटा इभेन्ट ट्रिगर गर्नलाई रेस्पोन्स डट एन्ड लेख्नुपर्छ। ओके अब यो कसरी युज गर्ने त, ठिक छ, हामीले सर्भर त क्रिएट गर्यौँ, सर्भर भन्ने कुरा, सर्भर भनेको त जहिले पनि हाम्रो इन्टरनेट थ्रु रन हुने हो होइन, अनि इन्टरनेट थ्रु रन हुँदाखेरि हामीले कुनै कुनै एउटा युआरएल अथवा पोर्ट एक्सपोज गर्नुपर्छ, मेन हामी पोर्ट नै भन्छौँ होइन, युआरएल भन्दा पनि पोर्ट एक्सपोज गर्छौँ, अनि त्यो पोर्ट हाम्रो फ्रन्ट एन्ड लिन्छ अनि त्यो प्रो पोर्टलाई हामीले फ्रन्ट एन्डबाट रिक्वेस्ट जान्छ। फर एक्जाम्पल म एउटा पोर्ट एउटा पोर्ट डिफाइन गर्छु, त्यो पोर्ट मेबी लेट्स से 5000, अब यो 5000 किन लेखेँ भन्दाखेरि जेनरली अब एउटा कमनली युज प्रोग्रामरहरूले चाहिँ 5000 चाहिँ ब्याकएन्डको लागि युज गर्छन्, 3000 चाहिँ फ्रन्टएन्डको लागि, तर त्यो अब पर्सनल हुन्छ, जसलाई जे मन लाग्यो त्यही युज गर्न पाइयो, जेनरली यसरी हामी युज गर्छौँ है। अब यो पोर्टलाई हामी एक्सपोज गर्नु पऱ्यो 5000 पोर्टलाई, भने चाहिँ के भन्नु पऱ्यो भन्दाखेरि हाम्रो 5000 पोर्ट एभाइलेबल छ, जसलाई युज गर्नु भएको छ युज गर है भनेर भन्न सकि। कसरी युज गर्ने भन्दाखेरि अहिलेको हाम्रो जुन त एचटिटिपी, अब यो एचटिटिपी भनेको हुँदैन होइन, अब यहाँ अब यो एचटिटिपी भनेर यसलाई किन लिँदैन भन्दाखेरि एचटिटिपीमा सर्भर क्रिएट भयो, अब यो एउटा भेरिएबलमा इनिसियलाइज गर्नुपर्छ पहिला। फर एक्जाम्पल
म एउटा सर्भरमा यसलाई इनिसियलाइज गर्छु, हेर्दै जाऊँ है त के के हुन्छ। अब यो सर्भरलेबाट चाहिँ हामी यसलाई सर्भरलाई के गर्न सक्छौँ, लिसन गर्न सक्छौँ है। सुरुमा के भयो, हामीले सर्भरलाई क्रिएट गऱ्यौँ, त्यो क्रिएट गरेको सर्भरलाई एउटा भेरिएबलमा राख्यौँ है। सिम्पली एचटिटिपीबाटै सबै थोक त मिलेन, तर किनकि एचटिटिपीले एकअर्कालाई नै चिन्दैन, अर्को एचटिटिपीमा के भइरहेछ थाहा हुँदैन है। सुरुमा सर्भर क्रिएट गऱ्यौँ, त्यो क्रिएट गरेको सर्भरलाई एउटा भेरिएबलमा राख्यौँ। अब त्यो भेरिएबलको चाहिँ हामी लिसन गर्न थाल्यौँ, त्यो एचटिटिपी क्रिएट गरेको सर्भरलाई हामी लिसन गर्न थाल्यौँ। त्यसको लागि के भने, त्यो भेरिएबलमा असाइन गरेको भ्याल्यु डट लिसन गऱ्यौँ भने, अब यो लिसनमा चाहिँ यसले के लिन्छ, यहाँ पोर्ट पोर्टको भ्याल्यु लिन्छ। पोर्टको भ्याल्यु के हुन्छ, नम्बरमा लिन्छ। मैले के ल्याएको छु अहिले 5000 ल्याएको छु होइन। अब मैले यति लेखेपछि यो एप चल्नु पर्ने टेक्निकली, तर यसमा म भन्दा चल्नु चाहिँ चल्छ, तर अब यसको आउटपुट कस्तो आउँछ म तपाईँलाई देखाउँछु है। त प्याकेजेसनमा गएर अघि नोट जिएस इन्डेक्स डट, ठिकै छ इन्डेक्स डट जिएस नै रहेछ। यसलाई म के गर्छु भन्दाखेरि एनपिएम स्टार्ट गरेर गऱ्यो भने के हुन्छ हेर्नुहोस् है त, हो अलाउ नै गर्नु। के भयो भन्दाखेरि यहाँ नोट जिएस स्टार्ट, नोट जिएस रन भयो, तर यहाँनिर आउटपुटमा केही देखियो, केही देखिएन नि होइन। तर यहाँ हाम्रो यो चलेको छ कि छैन त्यो चाहिँ चेक गरौँ है त। सो लोकल होस्ट 5000 भनेर गऱ्यो भने चलिरहेछ त, हेलो वर्ल्ड भनेर आएँ नि होइन। सो चलिरहेको रहेछ, तर हामीलाई थाहा त भएन, अलिकति कस्तो अड देखियो नि होइन। अब यो थाहा हुनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि, यहाँनिर यस यो पोर्टको पछाडि अर्को एउटा हामीले प्यारामिटर हाल्नु मिल्छ, त्यसमा चाहिँ एउटा कलब्याक फङ्सन हुन्छ है त। कलब्याक फङ्सनले के लेख्न मिल्छ भन्दा, फर इक्जाम्पल यहाँनिर पोर्ट अथवा सर्भर होइन रनिङ ए पोर्ट, अब यो पोर्टको नाम के हो त, अब यहाँ मैले पोर्टको नाम यसरी प्लस होइन पिओआरटी पोर्ट यसरी गऱ्यो भने, यो मैले एपेन्ड गरेको है त, यसरी स्ट्रिङ प्लस एपेन्ड गरेर मैले यहाँ गऱ्यो भने हेर्नुहोस् है, हो पोर्ट रनिङ भइसकेपछि के भन्यो, सर्भर रनिङ एट पोर्ट 5000। अब यो दुइटै एकै ठाउँमा आयो होइन, दुइटै एकै ठाउँमा आयो, अलिक राम्रो देखिएन होइन। म यहाँनिर तपाईँलाई अर्को एउटा स्टाइल देखाउँछु ल, यदि कोही जावास्क्रिप्टसँग फेमिलियर हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला होइन, पाइथनमा भएकोहरूलाई थाहा छैन। यसरी भन्दा हामीले टेम्प्लेट लिटरल भन्ने एउटा फङ्सनालिटी हुन्छ जावास्क्रिप्टको, त्यो युज गरेर हामी यसरी भेरिएबल र कन्स्ट्यान्ट एकै ठाउँमा हामी लेख्न सक्छौँ। फर एक्जाम्पल त्यसको लागि हामी डबल ब्याकटिक्स युज गर्ने, ब्याकटिक्स आयो, यसमा के लेख्ने, सर्भर रनिङ एट। अब यहाँ भेरिएबल कसरी लेख्न मिल्छ भन्दाखेरि डलर अनि कर्ली ब्र्याकेटमा भेरिएबलको नाम लेख्नु मिल्छ, यसरी पनि काम गर्छ। जाभा स्क्रिप्टमा यस्तो हुन्छ है त, कन्स्ट्यान्ट स्ट्रिङ पनि लिन्छ, भेरिएबल पनि लिन्छ। भेरिएबललाई चाहिँ केमा एसाइन गर्नु पऱ्यो, डलर अनि कर्ली ब्रेसेसमा है। ल अबैलाई हेरौँ त, ठिक छ, भनिरहेछ सर्भर रनिङ एट पोर्ट 5000, सर्भर रनिङ एट 5000 मात्रै लेखेर रहेछ। मैले यहाँनिर एट पोर्ट लेखेको है, त्यो पोर्ट अनि 5000 जे हुन्थ्यो त्यही आउँछ। ओके एनिवे, सो हामीले यहाँनिर हेलो वर्ल्ड लेख्यौँ। अब यसलाई अर्को पनि तरिका छ लेख्ने, जस्तै एन्डले डिफल्टमा एन्डले केही न केही चाहिँ लिन्छ है, भनेको एन्ड एज अ खाली प्यारामिटर मात्रै पनि होइन कि, यसले यसमा पनि के प्यारामिटर यहीँ पनि युज गर्नुहुन्छ, नर्मल स्ट्रिङ सिम्पल स्ट्रिङहरू हामी यहीँनिर पनि युज गर्नुहुन्छ। जस्तै फर एक्जाम्पल हेलो वर्ल्ड फ्रम एन्ड युज गर्ने अरे होइन, अनि यसलाई चाहिँ मैले यो राइट गर्नु भने यहीँबाट पनि हामी यसरी सर रेस्पोन्स डट एन्ड अनि एन्डको पछाडि यहाँ जे स्ट्रिङ हाल्यौँ त्यो स्ट्रिङ उता आउँछ, त्यसरी पनि हामी गर्नुहुन्छ। मैले यहाँ एभ्री टाइम रिस्टार्ट गर्नुपर्छ है त, नोट जिएसको चाहिँ एउटा यो अलिकति झ्याउँछ भनौँ होइन, तर पछि हामी एउटा प्याकेज इन्स्टल गर्छौँ, त्यो प्याकेजले चाहिँ हाम्रो यहाँ केही चेन्ज हुने बित्तिकै अटोमेटिकली सर्भर रिस्टार्ट गरिदिन्छ। अहिलेलाई चाहिँ अब दुःखै गरौँ होइन, किनकि हामी बेसिक सिक्दैछौँ नि त है। अब मैले रिस्टार्ट गरेँ, यहाँ हेरौँ हो, हेलो वर्ल्ड फ्रम एन्ड आयो नि होइन, रिफ्रेस गरेँ। अब यहाँ मैले अरू अरू चिजबिज पनि पठाउनु पाउँछु, जस्तै अब नोट जिएसले हामीलाई के दिन्छ भन्दा रेस्पोन्समा, अब यदि तपाईँहरूले ब्याकएन्डसँग यदि फेमिलियर हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला, फेमिलियर हुनुहुन्न भने पनि केही छैन, म एक दुईवटा कुरा भन्छु। ब्याकएन्डमा हामीले रेस्पोन्समा हामीले यो जुन चिज पठायौँ, जस्तै स्ट्रिङ पठायौँ, यसलाई हामी रेस्पोन्सको बडी भन्छौँ। अब रेस्पोन्सको हेडर पनि पठाउनु मिल्छ, फर एक्जाम्पल बडी र हेडर के हो म त्यो पनि देखाउँछु ल तपाईँलाई। जस्तै मैले यहाँनिर कन्सोलमा गएर हेरौँ, त्यस पछाडि यसको नेटवर्कमा गएर हेरौँ, यसलाई रिफ्रेस गर्छु है। रिफ्रेसमा के भन्यो भन्दा, यसमा म फेज एक्सेट्रा मात्रै हेर्छु है,
एक्सएसआरमा आएन त्यसको अलमै गऱ्यो ल लोकल होस्टमा आउँदो रहेछ किनकि टेक्स्टमा त एक्सएसआर भनेको त अर्को टाइपको ओके सो यसले के भन्यो लोकल होस्टमा के आयो भन्दाखेरि लोकल होस्टमा अब हेर्दै जानु ल लोकल होस्टको रेस्पोन्स आयो रेस्पोन्समा हेलो वर्ल्ड फ्रम एन्ड भनेर आयो होइन यो रेस्पोन्सको बडी हो तर यहाँ हेडर्स भन्ने पनि छ नि त हेडर्समा के आउँछ त रिक्वेस्टको युआरएल आउँछ लोकल होस्टको कोड 5000 कस्तो रिक्वेस्ट पठायो गेट मेथड पठायो स्टाटस कोड के हो 200 भनेको ओके 400 भनेको तपाईँको क्लाइन्ट साइड हिरो 500 भनेको हाम्रो सर्भर साइड हिरो होइन 500 क्लाइन्टहरू यस्तो कुराहरू अब यसमा अरू भनेको हामीले रेस्पोन्सको हेडरमा कन्टेन्ट टाइपहरू पठाउनु मिल्छ होइन जस्तो यहाँनिर कन्टेन्ट लेन्थ भनेको 20 रहेछ अब कन्टेन्ट टाइपहरू अरू अरू के छ हेडरमा हामीले एड गर्नु मिल्छ त्यो सबै थोक हामीले पठाउनु मिल्छ फर इक्जाम्पल म एउटा कन्टेन्ट टाइप यहाँ बनाएर तपाईँहरूलाई पठाउँछु जस्तै कन्टेन्ट टाइप अब कस कन्टेन्ट टाइप भन्दा पनि मैले हेडर केही एड गर्ने एउटा हेडरमा एड गरेर देखाउँछु ल रेस्पोन्स डट अब हेडरको लागि चाहिँ के हो भन्दाखेरि सेट हेडर भन्ने एउटा हो सेट हेडर भन्ने एउटा फङ्सन अब यो सेट हेडरमा के लिन्छ भन्दाखेरि उसले नेम कस्तो म कस्तो खालको हेडर पठाउँछु ओके हेडरको लागि के हुन्छ कन्टेन्ट टाइप हुन्छ है त कस्तो खालको हेडर भन्दाखेरि कन्टेन्ट किनकि हेडरको पनि की र भ्यालु हुन्छ नि त जस्तै यो जस्तै यो की भयो रिक्वेस्ट युआरएल की अनि यो भ्यालु हो त्यस्तै यहाँ कन्टेन्ट के अरे हेडर चाहिँ के भन्दा कन्टेन्ट टाइप त्यस पछाडि अब भ्यालु चाहिँ के भन्दा तपाईँको ल प्लेन टेक्स्ट अरे स्ल्यास प्लेनै भन्यो है पठायो भने के हुन्छ त यसलाई रिफ्रेस गरेर हेरौँ अब यहाँ हेरौँ ल यहाँ तपाईँको रिक्वेस्टको हेडरमा तपाईँले यहाँ हेडरमा देख्न पनि मिल्छ है ए सर रिक्वेस्ट गरेर रेस्पोन्सको हेडरमा आएन रेस्पोन्स हेडर्स कन्टेन्ट टाइप यहाँ आएन रेस्पोन्सको हेडरमा पठाउनुहोस् है त म यहाँ के मिक्स गरेँ कन्टेन्ट टाइप टेक्स्ट नेम नेम स्ट्रिङ भ्यालु स्ट्रिङ रिड अन्ली यो यो सेट हेडर होइन के मिस्टेक भयो त्यसमा सेट हेडर गरेपछि त तपाईँको चल्नुपर्ने हो ल म चेक गर्छु नोड नोड जिएसमा तपाईँको कन्टेन्ट स्पेलिङ मिस्टेक छ कि यहाँ कन्टेन्ट अनि टाइप त्यस पछाडि तपाईँको के भन्नु छ ल ड्यास टाइप ठिक छ होइन अनि त्यस पछाडि हेडरमा मैले टेक्स्ट स्ल्यास पेन सायद यो प्लेन टेक्स्ट पो हुन्छ कि क्या तपाईँ ल म चेक गरिदिन्छु कन्टेन्ट टाइप टेक्स्ट स्ल्यास एसटिएमएल टाइप गर्छु ल एसटिएमएलमा चाहिँ दिन्छ त रेस्पोन्सको हेडरमा कि यहाँ नदेखाउने हो कि क्या मेरोमा यहाँ देखाइरहेको छैन एकछिन ल काम गरेको यसो गरौँ मेरोमा यहाँ देखाएन तर काम गरेको छ कि छैन त्यो चाहिँ हेरौँ न जस्तै मैले कन्टेन्ट टाइपमा टेक्स्ट स्ल्यास एसटिएमएल लेखेँ भने यसले के बुझ्छ भन्दा यो चाहिँ प्लेन टेक्स्ट होइन यो चाहिँ एसटिएमएल हो भनेर बुझ्छ फर एक्जाम्पल मैले लेख्छु एसटिएमएलको कोड लेख्छु ल एच वान होइन हेलो वर्ल्ड लेखेर है त एच वान लेखेँ भने अब यो एच वान जस्तो देखिँदै देख्नु ए सरी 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 मैले के मिस्टेक गरेँ मैले यहाँ कोडलाई रिस्टार्ट गरिनँ नि होइन के त के मिस्टेक गरेँ भन्छ नि म यसलाई रिस्टार्ट पनि गर्नुपर्छ नि त है ल हो यस्तो यस्तो सिली मिस्टेक हुन्छ किनकि अब नोट जिएसले अब दिँदैन एभ्री टाइम रिस्टार्ट गर्नुपर्छ हो अब हेर्नु यो प्लेन एसटिएमएल आयो हेलो वर्ल्ड अब यसलाई हामीले हेऱ्यौँ भने हो हेर्नु त एच वानमा हेलो वर्ल्ड अघि मैले लेखेको त्यही कोड हो एच वानमा हेलो वर्ल्ड जे छ त्यही आयो त्यस पछाडि यदि यसको नेटवर्कमा यदि हेऱ्यौँ भने कन्टेन्ट टाइप ए टेक्स्ट एसटिएमएल आयो नि होइन अब मैले तपाईँलाई भन्दा भन्दै फेरि मैले नै बिर्सेछु कि यहाँनिर यसलाई रिस्टार्ट गर्नुपर्छ सो तपाईँहरूले याद गर्नु अहिलेलाई सुरुमा याद गर्नु पछि याद गर्नु पर्दैन किनकि हामी एउटा प्याकेज युज गर्छौँ नोट वन भन्ने होला यसले अटोमेटिकली रिस्टार्ट गरिदिन्छ ओके राइट सो फर इक्जाम्पल अघि मैले टेक्स्ट क्लास प्लेन लेख्यो भने चाहिँ के हुँदो रहेछ हेरौँ है त फेरि मैले के गर्नु पऱ्यो यसलाई रिस्टार्ट गर्नु पऱ्यो रिस्टार्ट पो गर्नु पर्छ भनेपछि ल अब हेर प्लेन टेक्स्ट भने चाहिँ यसले प्लेन टेक्स्ट भनेर बुझ्छ हो प्लेन टेक्स्टमा एच वान हेलो वर्ल्ड जे ल्याएको छ त्यही यहाँनिर ए कन्टेन्ट टाइप प्लेन टेक्स्ट आयो हो
अब अर्को कन्टेन्ट टाइप अब जस्तै हाम्रो के हुनसक्छ एप्लिकेसन स्ल्यास जेसनहरू हुन्छ होइन त्यस्तोहरू पनि पठाउनुहुन्छ. अब अर्को जस्तै लाइक फर इक्जाम्पल हाम्रो इरर आयो भने लेट्स से अब इररको लागि हामीले के गर्छौँ स्टाटस कोडहरू पठाउँछौँ होइन ओके होइन अब स्टाटस कोडहरू कसरी पठाउने भन्दा अब हेडरमै यसरी सेट गर्ने हो नि त रेस्पोन्स डट अब हेडरमा सेट गर्नुभन्दा पनि स्टाटस कोडको लागि एसटिपीले बेग्लै फङ्सनालिटी दिन्छ जस्तै स्टाटस कोड भन्ने छ. अब स्टाटस कोडमा लेट्स से मैले अब 400 इरर पठाएँ होइन ओके कसैले ह्यान्ड रेज गर्नुभएको हो ओके विवेक थापा हजुर भन्नुहोस् त. हजुर के अरे सर त्यो खास यो हामीले गरिरहेछौँ खास यो यसको के यो चाहिँ के को लागि हो नि खास चाहिँ के गरिरहेछौँ भन्नाले यो यो हामीले यो कोड गरिरहेको जस्तै हामीले यो रेस्पोन्स डट सेट हेडर गरेछौँ नि यसले चाहिँ खास के काम गर्छ खास मैले भर्खर चाहिँ ल म फेरि भन्छु ल एकछिन ल स्टाटस कोडलाई अहिले इग्नोर गर्नु. अब यो सेट हेडरले के काम गर्छ सेट हेडरले के भन्छ के गर्छ भन्दा हाम्रो यहाँ जुन आएको रेस्पोन्स छ भन्नुहोस् ल हाम्रो यहाँ आएको जस्तै यहाँनिर केही न केही डाटा त पठायो नि त जस्तै रेस्पोन्सको यहाँ बडीमा केही न केही डेटा आयो नि त यो डेटाको टाइप कस्तो छ यो प्लेन टेक्स्ट आयो कि यो एप्लिकेसनको जेसन टाइप आयो कि यो एचटिएमएल टाइप आयो कि भिडियोको लागि पनि हाम्रो भिडियो टाइप एमपी फोर एमपिजी होइन अथवा फोटोको पिएनजी आइएमजी कस्तो खालको यो टाइप आइरहेछ डेटा होइन त्यसको टाइप भन्छ अब यसले के फरक पार्छ भन्दा फर इक्जाम्पल अहिले मैले के गरेको छु रेस्पोन्समा मैले यो एउटा समथिङ के भ्यालु ल्याएको छु एचवानमा हेलो वर्ल्ड ल्याएको छु है मैले कन्टेन्ट टाइप यसको प्लेन टेक्स्ट पठाएँ प्लेन टेक्स्ट पठाएपछि उसले के बुझ्छ भन्दाखेरि यसमा आएको डाटा त टेक्स्ट टाइपको सो जस्तो आएको डेटा म त्यस्तै देखाइदिन्छु जस्तै हामीले रिफ्रेस गरेर हेर्दाखेरि जस्तोको त्यस्तै डाटा हामीले देख्छौँ तर हामीले यदि यसलाई यो कन्टेन्टमा आएको टाइप चाहिँ प्लेन होइन यो चाहिँ एचटिएमएल टाइप आयो अब किनकि एचटिएमएल टाइप भनेको त यो एचवान भनेको तपाईँले एचवान ट्याग बुझ्ने हो नि त अब यसलाई म एकचोटि यो गरिरहेको छु यहाँनिर के भन्छ प्रीमा यो एचवानमा जे आयो त्यही देखाइरहेको छ तर अब मैले सर्भर रिस्टार्ट गरेर हेरौँ तपाईँलाई रिस्टार्ट गरेर अब एकचोटि फेरि हेरौँ अब उसले के भन्यो भन्दाखेरि अब यो आएको चाहिँ डाटा एचटिएमएल टाइप हो अब यदि हामीले यसको हेडरमा गएर हेऱ्यौँ भने यहाँ यो कन्टेन्ट टाइप के आयो एचटिएमएल आयो भनेपछि अब यसमा आएको डाटा जस्तै एचवान भन्ने कुरालाई चाहिँ एचवान प्रिन्ट गर्दैन उसले के गर्छ एचवानको इक्विभ्यालेन्ट एचटिएमएलमा के हुन्छ त्यो अनुसारको उसले ट्याग देखाइदिन्छ बुझियो. अब जस्तै फर इक्जाम्पल म तपाईँलाई अर्को पनि एउटा देखाउँछु जस्तै हामीसँग जेसन फाइलहरू हुन्छ जस्तै मैले एउटा जेसन फाइल बनाएँ अरे कस्तो हुन्छ जेसनको लागि जेसन डट स्ट्रिङिफाई भन्छ है जेसन डट स्ट्रिङिफाईमा मैले एउटा जेसन फाइल बनाएँ जस्तै ल हेलो वर्ल्ड है हेलो वर्ल्ड भनेर एउटा जेसन फाइल बनाएँ होइन अब प्लेन टेक्स्टमा कस्तो आउँछ र जेसन टाइपमा कस्तो आउँछ दुइटै हेर्नु है त डिफरेन्स ल रिफ्रेस गरौँ यो प्लेन टाइप अब प्लेन टाइपले के गर्यो कर्ली ब्राकेट पनि देखाइदियो डबल इन्भर्टेड कमा पनि देखाइदियो होइन हेलो वर्ल्ड त्यसपछि प्लेन अब यो कस्तो आयो प्लेन टाइप यस यसले सिम्पली टेक्स्ट प्रिन्ट गरिरहेको छ तर यही ठाउँमा यदि हामीले एचटिएमएलको साटो के गर्ने भन्दाखेरि जेसन फाइल जेसनको चाहिँ टाइप कस्तो हुन्छ भन्दाखेरि एप्लिकेसन स्ल्यास जेसन भन्ने हुन्छ है अब यो टाइप हामीले यदि गऱ्यौँ भने के हुँदो रहेछ है त रिफ्रेस गरेँ मेरो ल हेर यो कस्तो आयो जा यो चाहिँ जेसन एपिआई टाइप म यो प्रिटिफाई गरेर प्रिन्ट गर्छु यो चाहिँ कस्तो भयो जेसन टाइप यो चाहिँ एपिआई टाइप अब यसमा चाहिँ कस्तो यो अब हेर्दाखेरि त एउटै देखिन्छ होइन अघिको र यसमा के फरक भनेर तर अघिकोमा के हुन्छ भन्दा जस्तै हाम्रो जाभा स्क्रिप्टमा अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा के भ्यालु पेयर हुन्छ नि त जस्तै हेलो भन्ने मैले के लिएँ भने त्यसको भ्यालु के रहेछ त वर्ल्ड भन्ने आउँछ नि त होइन के भ्यालु पेयर हुन्छ अब यो जेसनमा चाहिँ यो की भ्यालु पेयरले यसले काम गर्छ तर अघिको त्यो प्लेन टेक्स्टमा त की भ्यालु पेयर त होइन त्यसले त के भन्छ हेलो भन्ने की रहेछ ए सरी हेलो भन्ने टेक्स्ट रहेछ वर्ल्ड भन्ने टेक्स्ट रहेछ कुनै की भ्यालु पेयर छैन तर यसमा चाहिँ के देखायो हेलो इज अ की वर्ल्ड इज अ पे भ्यालु की भ्यालुको पेयर भयो यो चाहिँ जेसन टाइप है ठिक छ एनी कन्फ्युजन ल म अगाडि बढ्छु है त सो अघि म कहाँ थिएँ ओके ल यो जास यस्तै होस् होइन अब अर्को भनेको जस्तै स्टाटस कोड भन्थ्यो होइन अब स्टाटस कोडको लागि चाहिँ अब हाम्रो जहिले पनि स्टाटस कोड के आयो भन्दाखेरि 200 ओके आयो
अब इरर आउँदा पनि 200 ओके आउँछ, ठिक होइन, लेट्स से केही कन्डिसनमा हाम्रो इरर आइदियो होइन, त्यसको लागि हामी के गर्छौँ, रेस्पोन्स डट स्टाटस कोड भनेर हामी स्टाटस सेट गर्छौँ. अब 400 मैले लेखेँ भने के हुन्छ, 400 भनेको चाहिँ सायद ब्याड रिक्वेस्ट भन्छ होला, यो चाहिँ क्लाइन्ट साइड इरर है त. लाइक चोटि हेरौँ, ल रिफ्रेस गरौँ. के थिएन स्टाटस कोड 400, ए यसमा पुगेन त प्यारामिटर. स्टाटस कोड कोड 400 होइन, सरी स्टाटस कोड यसरी लेख्ने होइन, स्टाटस कोड इक्वल्स टु लेख्ने हो 400 भन्ने है. स्टाटस कोड कति है 400 भन्यो होइन, सर्भरलाई रिस्टार्ट गरौँ किनकि यो त फङ्सन होइन नि त है. स्टाटस कोडमा चाहिँ यसरी सेट गर्नु पर्छ, रेस्पोन्स डट स्टाटस कोड इक्वल्स टु हामी तपाईँहरूले. अब यसलाई हामी यहाँनिर रिफ्रेस गरेर हेरौँ. अब हेर जस्ताको त्यस्तै भ्यालु त प्रिन्ट भइरहेको छ, तर यहाँ के आयो, यहाँ यहाँ इरर देखायो. इरर कुन देखायो, 400 हो. हामी यहाँनिर इररमा जस्तो रेस्पोन्स हामी पठायौँ त्यस्तै एक्ज्याक्टली आउँछ. जस्तै मैले यहाँनिर 404 पठाएँ फर इक्जाम्पल, 404 भनेको कस्तो, नट फाउन्डवाला इरर पनि होइन. अब नट फाउन्डवाला इरर हो भने नट फाउन्डवाला टाइपको स्टाटस कोड र भ्यालु आउँछ कि आउँदैन भन्ने चेक गरौँ है. रिफ्रेस गरौँ, यो जस्ताको त्यस्तै हेलो वर्ल्डै भयो, केही चेन्जेस छैन, तर यहाँनिर चाहिँ स्टाटस कोडमा 404 आयो. ठिक छ, हाम्रो रिडर पनि एज एक्सपेक्टेड चलिरहेछ. ओके, अब हाम्रो किनकि हामीले प्रोग्रामहरू गर्दाखेरि अब यहाँनिर इररहरू आउने केसेसहरू पनि हुन्छ. फर इक्जाम्पल यहाँनिर रिक्वेस्टमा के आयो, जस्तै रिक्वेस्टमा डाटा आउँछ, तर रिक्वेस्टमा यदि अथोराइज डेटा छ अरे टोकन मिल्यो भने ओके स्टाटस ओके, टोकन मिलेन अरे फर इक्जाम्पल भने हामी के गर्छौँ, इरर फाल्छौँ नि त. जस्तै 403 अथवा 401 अनअथोराइज होइन, 403 फरबिडन भनेर यसरी हामी स्टाटस कोड सेट गरेर हामी इरर फाल्न सक्छौँ. सो यसको लागि चाहिँ हामीले के गर्ने, यसरी स्टाटस कोड सेट गर्न मिल्छ. ठिक छ, ल हामीले आज हामीले नोड जिएसको इनि सुरुमा के गर्यौँ भन्दा, नोड जिएस के हो, यसले के गर्न सक्छ, कसरी काम गर्छ यसले, त्यस पछाडि हामीले नोड जिएसको एउटा सर्भर पनि बनाएर हेऱ्यौँ, छोटो जाभास्क्रिप्टको इम्पोर्ट एन्ड एक्सपोर्ट पनि गरेर हेऱ्यौँ, प्याकेजेसन पनि हेऱ्यौँ. ठिक छ, यतिसम्म कसैलाई केही क्वेसन छ भने एकचोटि सोद्धा हुन्छ है त, डराउनु पर्दैन, लजाउनु पर्दैन कि. एनीवन सबै बुझिरहेछ, खै कसैले केही बोल्नु भएन, कसैले यसो एक दुईजनाले रेस्पोन्स दिँदैन कि, म एक्लै छु हो यहाँ सुनिरहेछ होइन. ल ठिक छ, समीर ज्यूले भन्नुभएको होइन, ल भन्नुहोस् समीरज्यू के के भयो. हेलो, हजुर भन्नुहोस् न, सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु सुन्दैछु. सर यो जुन हाम्रो प्याकेजको प्याकेजमा हजुरले भन्नुभएको छ नि सर, प्याकेजेसन फाइलमा, प्याकेजेसनमा जुन हाम्रो डिपेन्डेन्सी र डेप डिपेन्डेन्सीको कुराहरू गर्नुभएको थियो नि एकचोटि, यसमा त्यो कुरामा हाम्रो अर्कैमा हुन्छ कि यसमा सर यो, अनि अर्को गिट रिपोजिटरीको नि अलिकति कुरा गर्नुभएको थियो नि. ए होइन, यस्तो भयो, अघि मैले त्यो गिट रिपोजिटरीको मैले कुरा गरेको होइन, यहाँनिर मैले एनपिएम इनिट गर्दा गिट रिपोजिटरी देखायो. त्यो चाहिँ कस्तो भन्दाखेरि, हाम्रो जति पनि कोड हुन्छ, जस्तै हामीले प्रोग्रामहरू एज अ प्रोग्रामर कोड गर्दाखेरि मैले एक्लै गर्ने होइन, हामी ग्रुपमा गर्छौँ, अनि त्यो एउटा गिट हबको एउटा अथवा गिट ल्याबको चाहिँ रिपोजिटरीमा राख्नुपर्छ होइन, त्यसको लागि रिपोजिटरी त्यहाँ देखाउने हो. तर त्यो कसैले यहाँ गर्दैन, प्याकेजेसनमा कसैले पनि गिट रिपोजिटरी इनिसलाइज गर्दैन, किनकि सकेसम्म गिट रिपोजिटरी अलिकति प्राइभेट हुन्छ नि त, कम्पनीहरूको गिट रिपोर्ट प्राइभेट हुन्छ, सो प्याकेजेसनमा राख्दैनन् होइन, गिट रिपोजिटरीलाई इग्नोर गर्नु है त है. अब यसमा अघि मैले प्याकेज डिपेन्डेन्सिज र डेप डिपेन्डेन्सिजको कुरा गरेँ, त्यो चाहिँ अब हुन त म भोलि देखाउने नै वाला थिएँ, तर तपाईँले सोध्नुभयो, अहिले यसै पनि म तपाईँलाई अलिकति सानो डिपेन्डेन्सिजको पनि कुरा देखाइदिन्छु है त. अब डिपेन्डेन्सी र डेप डिपेन्डेन्सी चाहिँ कस्तो भन्दाखेरि, डिपेन्डेन्सी र डेप डिपेन्डेन्सी भन्दा पनि म तपाईँलाई एउटा पहिला डिपेन्डेन्सी कसरी इन्स्टल गर्ने म तपाईँलाई भन्छु. हाम्रो नोडमा जति पनि हामी प्याकेजहरू इन्स्टल गर्छौँ है, यदि तपाईँहरू अरू अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा फेमिलियर हुनुहुन्छ भने, जस्तै पाइथनमा हामी पिप युज गर्थ्यौँ होइन, पिप इन्स्टल कि पाइचाम के हुन्छ मलाई एक्ज्याक्टली थाहा छ, जस्तै पिप इन्स्टल नै युज गर्छ जस्तो लाग्यो होइन. अनि सिमिलरली जाभास्क्रिप्टमा नोड जेएस हुन्छ है, नोड ए सरी नोड जेएस सरी एनपिएम नोड प्याकेज म्यानेजर.
नोट प्याकेज म्यानेजरले चाहिँ हामीसँग भएको एभाइलेबल भएको अरू अरू प्रोग्रामहरूले बनाइदिएको प्याकेजेसहरू हामी इन्स्टल गर्छौँ, युज गर्छौँ. अब एनपिएमको अफिसियल वेबसाइटमा छ यो कस्तो रहेछ हो एनपिएममा हेर. सो एनपिएम भनेको यो जाभास्क्रिप्टको प्याकेजेस भएको सबै प्याकेजेसहरू भएको यो एउटा वेबसाइट हो जहाँ चाहिँ हामी अफिसियल प्याकेजहरू यहाँ पाउँछौँ. प्रायः सबै गिटहबमै गिटहबै लिङ्क हुन्छ है. अब एउटा म प्याकेज इन्स्टल गर्छु नोड वन भन्ने. अघि मैले त्यही सर्भर रिस्टार्ट गरिराख्नु नपरोस् भनेर एउटा प्याकेज भनेको थिएँ नि, त्यसको लागि चाहिँ एउटा नोड वन प्याकेज युज गर्दा भयो जसले चाहिँ अटोमेटिकली सर्भर रिस्टार्ट गरिदिन्छ. ओके, अब यो नोड वन प्याकेजलाई चाहिँ के भन्छ भन्दाखेरि कसरी इन्स्टल गर्ने त, एनपिएम इन्स्टल -c नोड वन होइन, त्यस पछाडि के गर्ने, अब सेभ डेभ नोड वन यसरी इन्स्टल गर्ने, त्यस पछाडि नोड वन अनि त्यस पछाडि यो नोड एप होइन, यसरी यसरी हामीले उ गर्न सक्छौँ भनेर नोड वनले यहाँ भनिहाल्छ. ठिक छ, अब यहाँ म यो नोड वन यसलाई इन्स्टल गर्छु है. त नोड वन -i भन्ने छ, -i नै आई मात्र रहेछ. ओके, सर्भर स्टप गरौँ. अब नोड वन इन्स्टल गर्नलाई के भन्नु भन्दाखेरि एनपिएम एनपिएम युज गरेर इन्स्टल गर्ने. इन्स्टल लेख्दा पनि भयो, सर्टकटको लागि आई लेख्दा पनि होइन. अब यहाँनिर उसले के भनेको छ भन्दाखेरि -g भनेर लेखाएको छ नि त कसैले, कसै कसैको लागि -g यहाँनिर युज गर्दा भयो. अब -g भनेको चाहिँ ग्लोबल. ग्लोबलको अर्थ के हो भन्दा, यदि मैले यो नोड वन यहाँ मैले यो चाहिँ नोड जिएस यो प्याक यो डिरेक्टरीमा मैले इन्स्टल गरेँ भने यो अर्को डिरेक्टरी अर्को प्रोजेक्ट अर्को नयाँ फाइलमा पनि यो युज गर्न पाइन्छ, किनकि यो ग्लोबली ओभरअल सबैतिर इन्स्टल. अब म ग्लोबली इन्स्टल गर्दिनँ, म यसलाई लोकली मेरो यो प्रोजेक्टको लागि मात्र युज गर्ने इन्स्टल गर्छु. ठिक छ, सो मैले एनपिएम इन्स्टल मात्रै युज गरेँ. अनि अब डेभ डिपेन्डेन्सिजको लागि इन्स्टल गर्नु चाहिँ -d युज गर्नुपर्छ. डेभ डिपेन्डेन्सी होइन भने सिम्पली त्यो नोड वन मात्रै लेख्दा भयो होइन. अब डेभ डिपेन्डेन्सी भनेको के, म अहिले एकछिनमा देखाउँछु र बुझाउँछु ल. अहिलेलाई चाहिँ म के गरेँ, यसो गर्छु नोड वनलाई म डेभ डिपेन्डेन्सीमा इन्स्टल गर्दैछु. नोड वन, अब हेर्नु यसले के गर्छ है त. नोड वनलाई चाहिँ म डेभ डिपेन्डेन्सीमा इन्स्टल गरिदिन्छु. अब यसलाई इन्स्टल गर्नु अलिकति टाइम लाग्छ, किनकि यसले प्याकेजहरू रिट्रिभ गर्नुपर्छ होइन. त्यस पछाडि भयो ओके. सो 29 प्याकेज एडेड अडिटर 30 यति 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 ओके 0 भल्नरेबिलिटिज फाउन्ड अलराइट. अब प्याकेजेसनमा गएर हेर्नु, अब यहाँनिर एक दुईवटा कुरा देख्नुहुन्छ. एउटा लक फाइल भन्ने नयाँ प्याकेज .log.json. अब यो लक फाइललाई हामीले चलाउनु पर्दैन. यसमा चाहिँ सिम्पली के हुन्छ भन्दाखेरि हाम्रो जति पनि यहाँनिर प्याकेजेसहरू कुन कुन एभाइलेबल छ त्यो प्याकेजेसहरूको यहाँ डिस्क्रिप्सन हुन्छ है. फर एक्जाम्पल यहाँ नोड वन आएको आएन है, नोड वन आएन होइन, नोड वनको भर्जन यति आएको रहेछ, लाइसेन्स MIT को रहेछ होइन. अनि यो यो भर्जन भनेको यो हाम्रो प्याकेजको भर्जन हो, हाम्रो यो प्याकेजको नेम के हो, नोड जिएस हो होइन. सो त्यही कुराहरू यहाँ छ. प्याकेजेसनमा हेऱ्यौँ भने डेभ डिपेन्डेन्सिजमा अहिले हाम्रो के आयो, नोड वन भनेर आयो नि होइन. नोड वनको कुन भर्जन 3.1.0 यो भर्जन इन्स्टल भएछ नोड वन. अब यहाँनिर यदि मैले सिम्पली नर्मली केही नगरी इन्स्टल गरेको है, फर एक्जाम्पल म एउटा अर्को प्याकेज इन्स्टल गर्छु एक्सप्रेस हाम्रो, सो एक्सप्रेस इन्स्टल हुँदा धेरै टाइम लाग्छ होइन. म एउटा अर्को प्याकेज छोटो सानो प्याकेज युज गर्छु ल, म डेजिएस भनेर एउटा प्याकेज छ त्यो पनि इन्स्टल गर्छु. ओके, अब एनपिएम इन्स्टल डेजिएस गरेँ भने अब यो चाहिँ डिपेन्डेन्सीमा एड भयो, डेभ डिपेन्डेन्सीमा एड. अब फरक के म तपाईँलाई भन्छु, डिपेन्डेन्सीमा त्यो प्याकेजेसहरू राख्ने जुन चाहिँ हामी प्रडक्सनमा, जब हाम्रो एप्लिकेसन प्रडक्सनमा जान्छ त्यहाँ पनि यो प्याकेजेस यदि चाहिन्छ भने त्यो चाहिँ डिपेन्डेन्सिजमा राख्ने. तर त्यो प्याकेज जुन चाहिँ हाम्रो प्रोडक्सन सर्भरमा चाहिँदैन, जस्तै हाम्रो प्रोडक्सन सर्भरमा एभ्री टाइम हामी कोड चेन्ज गर्दा रिस्टार्ट गर्नुपर्छ त, पर्दैन नि होइन. एकचोटि हामीले जब हाम्रो एप्लिकेसन तयार हुन्छ हामीले एकचोटि पोर्ट एक्सपोज गरिदिन्छौँ, त्यस पछाडि एप्लिकेसन चल्न थाल्छ अनि हामीले रिस्टार्ट गरिराख्नु पर्दैन होइन. सो त्यति बेला हामीले चाहिन्छ त्यही प्रोडक्सनमा. सो जुन चाहिँ प्याकेज हामीलाई प्रोडक्सनमा चाहिँदैन त्यो चाहिँ हामीले डेभ डिपेन्डेन्सिजमा राख्ने हो. जुन चाहिँ हामीले प्रोडक्सन जस्तै डेज जेएसले के गर्छ भन्दाखेरि अब हामीले डेट फर्मेटिङको काम गर्छौँ. अब डेट फर्मेटिङ त हामीले यहाँ लोकली डेभलपमा पनि युज गर्छौँ, हाम्रो उता प्रोडक्सनमा पनि युज गर्छौँ, किनकि त्यही फर्मेटिङले काम गरिरहन्छ. त्यति बेला हामी के गर्छौँ त्यो प्याकेजेसहरू डिपेन्डेन्सिजमा युज गर्छौँ. ओके, सो डिपेन्डेन्सिज र डेभ डिपेन्डेन्सिजको डिफरेन्स पनि बुझ्यो. अनि यसको साथसाथै उसले नोड मोड्युल्स भन्ने अर्को एउटा डिरेक्टिभ बनाउँछ. अब यहाँनिर यहाँ थुप्रो कति धेरै प्याकेजहरू हुन्छ है. अब यसलाई तपाईँले याद गर्ने हेर्नु पर्दैन होइन. यसमा भनेको यसो चाहिने जस्तै यो नोड वनलाई चाहिने अथवा डेजेएसलाई चाहिने अरू अरू कुन कुन जाभास्क्रिप्टको प्याकेज मोड्युलहरू चाहिन्छ यो सबै यहाँ हुन्छ. ओके, जस्तै यहाँ डेजेएस यहाँ आयो, अर्को यो नोड वन पनि यता कता आएको हो, नोड वन पनि आएको छ. ठिक छ, अब यो लेट्स से मलाई यो नोड वन युज गर्नु पऱ्यो भने अब एनपिएमको साथ अब यहाँनिर नोड वनकै अघि स्क्रिप्ट युज गर्दा भयो होइन. नोड वनको स्क्रिप्ट कसरी युज गर्ने भनेको छ भन्दा नोड वन अनि त्यस पछाडि
त्यो फाइलको नाम होइन, अब हाम्रोमा यहाँ नोड मनको ठाउँमा इन्डेक्स डट जिएसको साटो, सरी त्यहाँ त्यहाँ सर्भर जिएस थियो, हाम्रो नोड मन इन्डेक्स डट जिएस लेखिदिने होइन, त्यस पछाडि एकचोटि रन गरौँ त, रन हुन्छ त एनपिएम स्टार्ट गर्ने होइन, उसले के गर्छ नोड मनले इन्डेक्स डट जिएस स्टार्ट गरेँ होइन, अब हेर्नु सर्भर रनिङ एट पोर्ट 5000 भन्नु त, अब हेर्नु ल मैले यहाँनिर के चेन्ज गर्छु हेलो वर्ल्डको साटो होइन, अब यहाँनिर अर्को एउटा म के थप्छु है त के थप्नु अगर एड्रेस नेपाल के लेख्दाखेरि नेपाल लेखेन सिम्पली यसरी लेख्दा पनि भयो, अब यहाँ मैले यहाँ सेभ गर्ने बित्तिकै अटोमेटिकली रिस्टार्ट भयो हो, यहाँनिर म हेर्नु यसलाई म सेवा यसरी राख्छु है, यसरी गरौँ ल यसलाई म यो साइडमा राख्छु अनि यसलाई म यो साइडमा राख्छु, हेर्नु ल मैले यहाँनिर कन्ट्रोल यहाँ सेभ गर्ने बित्तिकै अटोमेटिक रिस्टार्ट हुन्छ, सेभ गर्ने बित्तिकै अटोमेटिक रिस्टार्ट हुन्छ, अब हामीले दुःख गर्नु परेन त परेन नि होइन, सो नो नोड मैले अटोमेटिक रिस्टार्ट गरिदिन्छ, अब यहाँनिर मैले हेर्नु भने यहाँ एक्चुली रिफ्रेस गरौँ आयो केही गर्नु परेन अटोमेटिक आफै रिस्टार्ट भयो, दुःख गर्नु परेन नि होइन, अब अर्को केही मैले चेन्ज गरेँ फर एक्जाम्पल यहाँ स्टार्टस कोड 404 खालको मैले 500 राखेँ भने आफै रिस्टार्ट भयो, रिफ्रेस गरेर हेरौँ यहाँनिर हेरौँ भने 500 इन्टरनल सर्भर हो, अब रिस्टार्ट गरेर राख्नु ठिक छ, अब प्याकेजको कुराहरू पनि भयो होइन, त्यो प्याकेजेसनको कुरा पनि भयो, प्याकेजेसनमा डेप डिपेन्डेन्सी र डिपेन्डेन्सीको कुराहरू के हो यो पनि भयो होइन, स्क्रिप्टको कुरा पनि मैले भने जस्तै स्टार्ट स्क्रिप्ट हुन्छ, अर्को भनेको तपाईँको टेस्ट स्क्रिप्ट भयो, टेस्ट भनेको हाम्रो टेस्टहरू रन गर्ने भयो, त्यस पछाडि अर्को भनेको बिल्ड, अब जस्तै हामीले यो प्रोजेक्ट एप्लिकेसन रेडी गरिसकेपछि हामीले यसलाई बिल्ड गरेर अनि डिप्लोय गर्नुपर्छ हाम्रो सर्भरमा, त्यति बेला बिल्डको स्क्रिप्ट लेख्नु मिल्छ अनि स्क्रिप्टमा जे आफूलाई जे लेख्नु मन लाग्यो त्यही लेख्नु मिल्छ ओके, अनि जे लेखेको छ त्यही नै रन हुन्छ ओके, एनी अदर क्वेसन रिलेटेड टु दिस, अघि कसले सोध्नु भएको थियो नि डेप डिपेन्डेन्सिज र डिपेन्डेन्सिज क्लियर भयो नि होइन हजुरको, सर क्लियर भयो सर थ्याङ्क यू, केबिएफ KB0 7FF भन्नु हेलो हजुर, हजुरको शुभ नाम चाहिँ के पर्यो होला, नाम त क्लियर भएन, प्रीतम ए प्रीतम, अब प्रीतमै नाम राख्नु भएको हुन्थ्यो नि त होइन, अलिकति चिन्न पनि सजिलो हुन्थ्यो, ठिकै छ सर, तर हामी यो इन्टायर कोर्सभरि चाहिँ कस्तो कस्तो प्रोजेक्टहरू गर्छौँ, यस्तो हो हामी यो नोट जिएसको कोर्स गर्दाखेरि कस्तो प्रोजेक्ट गर्छौँ भन्दा पनि हामी यो जुन पढ्दैछौँ नि जस्तै आज त हाम्रो स्टार्टिङ मात्रै भयो होइन, भोलि एक दुईवटा कुरा अझै सिक्छौँ, त्यस पछाडि हामी जब एक्सप्रेस जिएस किनकि मैले नोट मात्रै पढाउने होइन, नोटबाट त गर्दा त हुन्छ नोटबाट सबै थोक काम, तर एक्सप्रेस जिएस अलरेडी फ्रेमवर्क आएकै छ, एकदम पपुलर फ्रेमवर्क हो, हामीले रियल लाइफमा कम्पनीमा काम गर्दा पनि त्यही एक्सप्रेस अथवा फास्टिफाई जस्तो फ्रेमवर्क युज गर्छु, सो म तपाईँलाई फ्रेमवर्कबाटै पढाउँछु, र जब हामी फ्रेमवर्कबाट सुरु गर्छौँ नि हामी एउटा प्रोजेक्ट सुरुमै लिन्छौँ कि, अन्त प्रोजेक्टलाई नै हामी बनाउँदै सिक्दै पनि बनाउँदै पनि सिधै त्यहीँबाट हामी सुरु गर्छौँ होइन, ओके ठिक छ, आज त मैले इनिसियलाइजेसन गरेर अनि तपाईँहरूलाई यो के हो यो नोट जिएस के अलिकति थोरै इन्ट्रोडक्सन दिएकोले मात्रै यो यस्तो भएको, हामी प्रोजेक्ट नै हामी एउटा गर्छौँ, अब प्रोजेक्टमा के गर्छौँ भन्दा तपाईँहरूलाई अब के ठिक लाग्छ त्यही तपाईँहरूले जे रेकमेन्ड गर्नुहुन्छ त्यही गर्दा भयो, अथवा ठिकै छ मलाई नै भन्नुहुन्छ न कुनै एउटा सिकाइदिनु भन्दाखेरि कुनै एउटा सिम्पल एउटा प्रोजेक्ट लिउँ, जस्तै प्रोडक्ट म्यानेजमेन्ट होइन युजर म्यानेजमेन्ट एउटा के प्रोजेक्ट प्रोजेक्ट लिउँ अनि त्यही अनुसार गरौँ हुन्छ, हजुर के अरे सर सुन्नु न म सुरुमा चाहिँ हल्का मिस गरेँ क्या कति 15-20 मिनट जति होइन, अनि त्यही भएर अब हल्का छुटेछ, अनि मैले चाहिँ बुझ्न खोजेको कुरा के भन्दाखेरि होइन जस्तै अब हामीले त्यहाँ एप डट जेएस अनि इन्डेक्स त्यो इन्डेक्सहरू पनि बनाइयो होइन, त्यसपछि अब त्यो सर्भरको पनि क्रिएट गर्ने पोर्ट पनि क्रिएट गर्ने काम गरियो होइन, अनि जस्तै अब मैले बुझ्न खोजेको कुरा के भन्दाखेरि होइन अब यो प्याकेज जेसन भन्दा नि जस्तै युटिल के अरे इन्डेक्स डट जेएस छ अनि एउटा एप डट जेएस छ होइन, जस्तो इन्डेक्स डट जेएसमा चाहिँ हाम्रो त्यो एसटिएमएलको कामहरू भयो होइन, यो
त्यस्तो इन्डेक्स डट जेएस, एप डट जेएस, युटिलिटी डट जेएस, यो भनेको त फाइलको नाम मात्रै भयो. यहाँ त मैले तपाईँको नामलाई के भन्नु जस्तै फर एक्जाम्पल एक्सवाइडी डट जेएस पनि त रेगुलर लेख्नु मिल्यो. यो त जाभास्क्रिप्टको फाइल मात्रै भयो होइन. इन्डेक्स डट जेएसमा हामीले त्यो सर्भर क्रिएट गरेर अनि पोर्ट पनि त्यसैमा क्रिएट गरिरहेको नि, त्यो चाहिँ एप डट जेएसमा गर्न मिल्थ्यो कि नै? मजाले मिल्छ. यही कुरा मैले यहाँ एप डट जेएसमै राखिदिन्छु. यही कुरा मैले एप डट जेएसमा राखेँ, इन्डेक्स डट जेएसबाट मैले हटाइदिएँ होइन. अब फर्क के छ त सुन्नु, यदि मैले एप डट जेएसमा लेखेँ भने यो एप डट जेएसमा चाहिँ मैले कोड लेखेको छु भनेर मैले काहीँ न काहीँ त डिफाइन गर्नु पर्यो नि त. त्यो कहाँ डिफाइन गर्ने भन्दा अघि मैले यो प्याकेज कहाँबाट स्टार्ट गरेको थिएँ, नोड वनबाट स्टार्ट गरेको थिएँ नि. अब नोड वनमा अघि कुन पोइन्ट गरिरहेको थियो फाइल, इन्डेक्स जेएसलाई पोइन्ट गरिरहेको थियो. अब मैले यहाँनिर एप डट जेएस लेखेँ भने अब जस्तै अहिले इन्डेक्स डट जेएस मात्रै छोडिदिन्छु है त, यहाँनिर के आउँछ हेर्नु पहिला, किनकि यहाँनिर केही न केही त इस्यु आएको थाहाउनु पऱ्यो. रिफ्रेस गरौँ के भयो, यहाँनिर केही नै रहनु भएन किनकि इन्डेक्स डट जेएसमा केही छ त छैन नि हो. भएपछि इरर आयो, ल इन्डेक्स जेएसमा, इन्डेक्स जेएसमा म के लेख्छु, इन्डेक्स जेएसमा चाहिँ म कन्सोल लग मात्रै गर्छु होइन. अब कन्सोल लग गरेर पनि केही आउँदैन किनकि यहाँ सर्भर नै क्रिएट भएको छैन. सो के हुन्छ, पोर्टै रन हुँदैन, केही पनि रनै हुँदैन. अब यहाँ म के गर्छु, यसलाई एप डट जिएसमा मैले लेखेँ, इन्डेक्स डट जिएसको साथै एप डट जिएस लेखेँ. यहाँ रिस्टार्ट हुन्छ त सर्भर, ल क्लिन एक्जिट, वेटिङ फर चेन्जेस बिफोर रिस्टार्ट. एकैछिन, अब अघि हेलो लेखेको त यहाँ देखायो तर यहाँनिर पोर्ट एक्सपोज भएको छैन, सो त्यो आएन होइन. अब म तपाईँलाई यसरी स्टप गरेँ, फेरि स्टार्ट गर्छु. नोड मैले के गर्यो, नोड स्टार्टिङ इन एप डट जेएस. अब हेर्नु, अब काम गरेँ नि होइन, मैले जुन चाहिँ लेख्दा पनि भयो. सिम्पली फरक यति मात्रै हो, त्यो फाइल मैले कुन फाइलमा लेखेको छु त्यो त मैले यहाँनिर पोइन्ट त गर्नु पऱ्यो नि हो नि. त्यही हो, त्यति मात्रै मेन्सन गर्नु पऱ्यो, त्यहाँ चाहिँ मेन्सन गर्नु पऱ्यो. एक्ज्याक्टली, ठिक छ. अनि युटिल डट जिएसमा चाहिँ हाम्रो के हुन्छ, त्यहाँ चाहिँ के भइरहेको थियो मैले अघि हेरेन कि, त्यही ठिकै छ. युटिल डट जिएसमा मैले फङ्सन्सहरू ल्याएको थिएँ, एउटा युटिलिटी फङ्सन, स्क्वायर गर्ने, क्युब गर्ने. अहिले म तपाईँलाई लास्टमा यसै पनि तपाईँहरूसँग एउटा भिडियो अभाइलेबल हुन्छ, तपाईँले यदि जुन छुट्याउनु भएको छ भने पनि भिडियो आखिर सुरुदेखि नै छ, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ. अनि त्यसमा पनि केही कन्फ्युजन भयो भने अनि बाँकी हामी भोलिको क्लासमा हामी त्यो क्लियर गर्छौँ, ठिक छ. हजुर, हुन्छ. एनी अदर वा, कसैलाई अरू केही क्वेसन छ भने सोधौँ है त. यो क्वेसन क्युएनएको पार्ट भयो, त्यस पछाडि अनि हाम्रो मिटिङ एन्ड हुन्छ. कसैले केही छ भने हामी सर, एज अ ब्याकएन्ड काम गर्दाखेरि डेटाहरू चाहिँ स्टोर कहाँ हुन्छ हाम्रो, जस्तो लारावेलमा लोकल होस्ट हुन्छ नि, पिएचपीमा एडमिन, यसमा चाहिँ यस्तो हुन्छ. लारावेलमा लोकल होस्ट हुँदैन, लारावेलमा पिएचपीमा एडमिनै हुन्छ. त्यो पिएचपी माई एडमिनले त तपाईँको होस्टिङ मात्रै गरेको, डाटा स्टोर भएको होइन. डाटा स्टोर त डाटा बेसमा हुन्छ हो नि होइन. हाम्रो डाटा स्टोर गर्ने भनेको हामीले मङ्गोडिबी थोरै, हामीले मङ्गोडिबी चाहिँ पढ्दैनौँ डाटा बेस, तर मङ्गोडिबीको म थोरै मङ्गोडिबी इनिसियलाइज गरेर मङ्गोडिबीबाट डाटा स्टोर गर्ने र डाटा फेच गर्ने म तपाईँलाई देखाउँछु ल. अब पिएचपी माई एडमिन भनेको पिएचपीको सर्भर क्रिएट गर्ने मात्रै हो, तर हाम्रो नोड जिएसमा चाहिँ सर्भर आफै क्रिएट गर्नुपर्छ, त्यो चाहिँ एउटा दुःख भयो हो. बुझ्नुभयो? हजुर सर. अरू कसैलाई केही क्वेसन थियो भने, सुमेशज्यू हजुरलाई केही क्वेसन छैन सर? ठिक छ, ओके. अब आज त सबैजनासँग मैले अब बोल्न पनि भ्याइनँ, अलिक नयाँ नयाँ हुनुहुन्छ, बिस्तारै बिस्तारै हाम्रो के भने चिन्जान पनि हुँदै गर्छ अनि सिक्दै गरिन्छ. नलजाइ सोद्धा हुन्छ है, मलाई चाहिँ सोद्धा हुन्छ. चन्दा राईज्यू हजुरलाई केही क्वेसन? चन्दा राई छैन सर. छैन, ओके. सबै बुझ्यो मैले पढाएको, बुझिरहेछ? हजुर बुझिरहेको छ आज पढाएको, अब प्रोजेक्ट गर्दाखेरि अझै धेरै क्लियर हुन्छ होला. भन्ने बित्तिकै त अहिले बुझिँदैन नि त होइन, अलिकति त बुझ्न टाइम लागि नै हाल्छ होइन कुरा. अनि ल ठिकै छ, त्यसो भए आजको लागि हामी यति गरौँ. भोलि हामी के पढ्छौँ भन्दा म तपाईँलाई छुट्टी भन्नुहुन्छ, भोलि हामी नोट जिएसको मोड्युलहरू पढ्छौँ. मोड्युलमा हाम्रो एचटिटिपी मोड्युल पढ्छ, फाइल सिस्टम भयो, किनकि हाम्रो लोकल मसिनमा गर्ने कामै त्यही हो नि होइन. जस्तै फाइलहरू कसरी हामीले
ह्यान्डल गर्ने फाइल सिस्टम भयो, फाइलको पाथ भयो, पाथ मोड्युल भयो, इभेन्टहरू भयो, अपरेटिङ सिस्टम अपरेटिङ सिस्टम त्यति युज नगरे पनि के रहेछ एकचोटि बुझौँ न होइन, तर कुनै न कुनै दिन फ्युचरमा काहीँ न काहीँ काम लाग्न सक्छ हो। सो मोस्टली युज गर्ने भनेको हाम्रो एचटिटिपी मोड्युल, त्यस पछाडि अर्को भनेको फाइल सिस्टम, अनि अर्को पाथ, अनि इभेन्ट, यिनीहरू युज गर्छौँ। अपरेटिङ सिस्टम अलिक रियर हुन्छ, भोलि चाहिँ त्यही मोड्युलको बारेमा हामी कुरा गर्छौँ, ठिक छ है? ल आजलाई यति गरौँ, म भिडियो यहाँ स्टप गरिदिन्छु है त।